Ladies and gentlemen, we are all set now. The quiz will come later, but we will now go on to the fourth session of today, and it will be very interesting. You session live facilitate gardinu hunako lagi. Let me call upon my fellow media friend. We've seen her on TV many a times. She's a wonderful news presenter, newscaster, a producer, and editor as well. So at this moment, let me call upon the associate editor of AP1 Television, Ms. Sama Thapa, to kindly come on stage and facilitate this next session. And this is on restoring human aspect in political organization. And as she comes over and takes the stage and takes center stage, she will invite her panelists as well. Thank you. Hello, namaste. Sabbijanalai swagat garna chahanchu. Thank you, Mahima ji, for a very, very lovely introduction. Hami sabaijana aisakya hau. Okay, thank you. So yo HME 2023 ko session ko naam diyeko cha, restoring human aspect in political organization. Suruma naam sunda feri yo theme ko kasto kasto lagya thiyo haina, tara gahirera सोच्दा फेरि हामी सबैले मनन गर्नुपर्ने ढिला भइसकेको विषय रहेछ। सामाजिक सञ्जालको बहाव सँगसँगै हामी असामाजिक बन्दै गइरहेछौं। मानिसहरू मसिनमा परिणत भएका छन्। मसिनबाट मानिसको काम हामी अपेक्षा गरिरहेका छौं। समय एकदमै कठिन छ, अहिलेको जटिल छ। रिस्टोरिङ ह्युमन एस्पेक्ट इन पोलिटिकल अर्गनाइजेसन। राजनीतिक दलमा मानवीय मूल्य, मान्यता, मानवीय भावना, मानवीय गुण, मानवीय समवेदना कति हुन्छ, तिनलाई नर्चर कसरी गरिनुपर्छ, त्यो नर्चर भएको छ कि छैन, त्यो नर्चर भयो भने त्यसले प्रोडक्टिभिटी दिन्थ्यो र अल्टिमेटली समाजलाई एउटा दिशा दिन्थ्यो, गति दिन्थ्यो र हामी सबैले चाहेको भनेको एउटा समुन्नत समाज हो, समुन्नत विकसित समाज हो र समुन्नत र विकसित समाज चाहिँ मानिसहरूको भावनालाई उजागर गरेपछि मात्रै आउँछ र पोलिटिकल पार्टीजहरू त्यो विषयलाई एड्रेस गर्नका लागि कतिको तयार छन् भन्ने विषय हो। अलिकति नयाँ सुन्दा फेरि भेक पनि लाग्छ, अलिकति एब्स्ट्र्याक्ट जस्तो पनि लाग्छ, तर यसलाई सरल बनाउन म खोजिरहेको छु। पोलिटिकल पार्टी भनेको हामीलाई गाइड गर्ने सिस्टम हो, अर्गनाइजेसन हो, समाजलाई ऐना देखाउने एउटा संयन्त्र पनि हो। पोलिटिकल पार्टीहरू उत्तरदायी भयो भने, पोलिटिकल पार्टीहरू ट्रान्सपेरेन्ट भयो भने, ती पार्टीहरू भाइब्रेन्ट भयो भने समाजका अरू अङ्गहरू पनि भाइब्रेन्ट हुन्छन्, तिनलाई पनि दबाब पुग्छ सही बाटोमा आउनका लागि भन्ने सरल मान्यता हो। तर अहिले के देखिएको छ, पोलिटिकल पार्टीहरूले आफ्नो गति सही तरिकाले नसमातिदिँदा अरूलाई पनि सजिलो भएको छ। जस्तो देश उस्तै नेता, जस्तो नेता उस्तै जनता भन्ने भाष्य हामीले बनाइसकेका छौँ, तर जहिले पनि बहसका लागि र सम्भावनाहरू के छ भनेर छलफल गर्नका लागि ढिला कहिले पनि हुँदैन। र मसँग आज मेरो स्पिकरहरू आइसक्नु भएको छ। सम्भवतः हामी तीनजना मात्रै छौँ होला, मलाई यहाँ चारजना भनेर लेखिएको छ। उहाँलाई हामी कुर्छौँ कि के गर्छौँ? प्रदीपजी आउनुहुन्न, हामी उहाँलाई कुर्दैनौँ। हस्, धन्यवाद। म त्यसैको कन्फ्युजनमा थिएँ है। र यो छलफललाई अगाडि बढाउने क्रममा म आफ्ना प्यानलिस्टहरूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। हामीसँग तीनजना प्रखर वक्ता हुनुहुन्छ, त्यस कारणले गर्दा मेरो काम पनि सजिलो हुन्छ जस्तो लाग्छ। वक्ताहरू राम्रो भएपछि मैले बिराएँ भने पनि राम्रै हुन्छ। सुरुवातमा म आमन्त्रण गर्न चाहन्छु विश्लेषक मुमाराम खनालज्यूलाई वक्ताका रूपमा। यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद तथा पूर्व स्वास्थ्य मन्त्री पदम गिरिज्यू। हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा, म स्वागत गर्न चाहन्छु। विशेष त हाम्रो यो छलफल चाहिँ राजनीतिक पार्टीभित्र मानवीय मूल्य मान्यताको कति सम्मान हुन्छ। मानिस भनेको भावना अथवा सामाजिक प्राणी हो भनेर हामीले सानोमा पढेको, तर अहिले हामी कस्तो समाजमा छौं भन्दा ससाना कुरा हामीले बिर्स्यौं, कम्प्लेक्स कुरा जान्ने होडमा जीवनका ससाना तथ्यहरू हामीले भुल्यौं के। चीजहरु अत्यन्तै सरल छन्, तर हाम्रो अहमले, हाम्रो महत्त्वाकांक्षाले, अगाडि बढ्ने होडले हामीले त्यसलाई कम्प्लेक्स बनाइदिया छौं। र एउटा अंग्रेजीमा भनाइ पनि छ, इट्स भेरी डिफिकल्ट टु बी सिम्पल। सिम्पल हुन असाध्यै गाह्रो छ, सरल बन्न असाध्यै गाह्रो छ। हामीले सरल मूल्य मान्यतालाई कम्प्लेक्स बनाइदिएका छौं, त्यसकारणले गर्दा हाम्रो सामाजिक संरचना नै अलिकति जटिल जस्तो देखिएको छ भन्ने कुरा पनि छ। र पोलिटिकल पार्टीहरुमा ह्युमन एस्पेक्टको सम्भावनाको खोजी हुन्छ कि हुँदैन, त्यसको सम्मान हुन्छ कि हुँदैन, र त्यसको महत्त्व दिइन्छ कि दिइदैन। समग्रमा हाम्रो पोलिटिकल पार्टीहरू कसरी चलेका छन्, यही सेरोफेरोमा हाम्रो छलफल अगाडि बढ्नेछ। र आजको समय भनेको चाहिँ प्रोडक्टिभिटीको समय हो भनिन्छ हैन। म्यान्डेट दिएर प्रोडक्टिभिटी निकाल्नका लागि ठुला ठुला कम्पनीका सिइओहरू, बसहरू जहिले पनि हामीले म्यान्डेट दिन्छौँ अथवा डेडलाइनहरू दिन्छौँ, तर डेडलाइनले भन्दा पनि मानिसहरूको भावनालाई सही तरिकाले उजागर गरियो भने प्रोडक्टिभिटी आउँछ भन्ने भाष्य पनि तयार भइसकेको छ। र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। म पहिला यो कुनै हायरार्कीमा बेस्ड छैन, मैले सुरुवातमा जसरी नाम लिएँ त्यसरी नै म प्रश्नहरू राख्न गइरहेको छु। म मुमारामजीबाट प्रश्न राख्न चाहेँ है। अब तपाईँ साझा पार्टीमा पछिल्लो समय, त्योभन्दा अगाडि माओवादीमा होइन, लेफ्टबाट राइटतर्फ आउनु भएको हो कि जस्तो पनि लाग्छ। तपाईँको विचारहरू सुन्दा, पढ्दा, हेर्दा क्रान्तिबाट समाज रूपान्तरण हुन्छ, मानिसहरूका मुद्दा क्रान्तिबाट सम्बोधन हुन्छ भन्ने पार्टी तपाईँले छोड्नुभयो। त्यसपछि अर्को नयाँ जोश, नयाँ जागर, पुरातन कुराबाट चल्दैन, अब नयाँ सिराबाट नेपाली जनतालाई विकास र समृद्धिको सपना देखाउनुपर्छ भन्ने पार्टी पनि तपाईँले छोडिदिनु भयो। पहिला तपाईँको व्यक्तिगत अनुभवबाट यो दुईटा पार्टीबाट तपाईँको यो बहिर्गमन छ नि, यहाँनिर तपाईँको मानवीय पक्षलाई सम्बोधन नहुनु कति कारक छ? त्यो मानवीय पक्षलाई त्यो पार्टीहरूले सम्बोधन गरेको भए अथवा त्यो टुलमा तपाईँ अटाउनु भएको भए तपाईँको बहिर्गमन हुन्थ्यो वा हुन्थेन? त्यहाँबाट सुरु गरे। धन्यवाद समाजी। र यहाँ चाहिँ यो प्यानलिस्टमा चाहिँ सहभागी हुनुभएका मेरा चाहिँ मित्रहरूमा पनि मेरो चाहिँ धेरै धेरै उहाँहरूबाट सिक्नेछु भन्ने चाहिँ मैले आशा लिएको छु र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आयोजक साथीहरूले चाहिँ यो राजनीतिक पार्टीहरूभित्र खास गरेर मानवीय पक्ष, यो मानवीय पक्ष भन्नाले त धेरै नै भेक कुरा नै हो। यो समाजले भने जस्तै त्यो मानवीय पक्षमा धेरै कुराहरू आउँछन्। त्यो मानवीय संवेदनाका कुराहरू अथवा मानवीय नैतिकताका कुराहरू अथवा चाहिँ मानवीय चरित्रका कुराहरूदेखि लिएर त्यसका क्षमता, त्यसको चाहिँ नेतृत्व, त्यसको संरचना, त्यसका विचारधारा, त्यसको वैचारिकीभित्र आउने धेरै कुराहरू र त्योसँग उनिएर आउने चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय धेरै चाहिँ राजनीतिका अवयवहरू यसमा पर्छन्। त्यसमाले यो भेग नै छ। र मेरा विचारहरू चाहिँ तपाईहरुसँग चाहिँ साझेदारीका लागि मलाई यहाँ आमन्त्रित गर्नुभएकोमा म आयोजक साथीहरुप्रति धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र सिधै समाजको प्रश्नमा जाउँ। हो, राजनीतिक पार्टीको एउटा चाहिँ आधारभूत चरित्र के हुन्छ भने त्यसका तीनटा अवयवहरूले काम गरिरहेको हुन्छ। त्यसको पहिलो अवयव चाहिँ वैचारिकी हो। त्यो वैचारिकीले चाहिँ सबै मानवलाई एकै ठाउँ राखेर हेर्दैन। त्यो वैचारिकीले केही मान्छेहरूलाई एक्सक्लुड गर्छ, जस्तै त्यो वर्गको रूपमा एक्सक्लुड गर्छ, केही समूहलाई जातको रूपमा, लिङ्गको रूपमा, थुप्रै चाहिँ जुन राजनीतिक वैचारिकी छ त्यो चाहिँ त्यसले चाहिँ केही समुदायलाई चाहिँ अलग गर्छ। त्यसै हुनाले अलग अलग पोलिटिकल पार्टीहरू हुन्छन् र त्यसो हुनाले अझै त्यसलाई गहिरोमा गएर तपाईँ त्यसलाई अझै चिरेर हेर्नुभयो भने त्यसको वैचारिकीले चाहिँ एक ढङ्गको मानवीय पक्षलाई अस्वीकार गरिरहेको हुन्छ। र अर्को चाहिँ त्यसको संरचना हो। त्यो संरचनाले पनि स्वाभाविक रूपले सबैलाई त्यो संरचनाभित्र राख्दैन। केही मान्छेहरूलाई संरचनाभित्र राख्छ, केहीलाई राख्दैन। र र अर्को कुरा हो त्यसको लिडरशिप, त्यो संरचनालाई नेतृत्व गर्ने जुन हायरार्की हुन्छ तलदेखि माथिसम्म, एउटा सानो चाहिँ समर्थकदेखि लिएर पार्टीको अध्यक्षसम्म भनौँ न, यी तीनटा कुराले के गर्छ भन्दाखेरि राजनीतिक पार्टीको भिन्नतालाई चाहिँ त्यसले चाहिँ के सम्पूर्ण चाहिँ मानवीय पक्षलाई त्यसले चाहिँ अलिकति टुक्राएर हेर्छ। त्यस हुनाले राजनीति अलि निर्मम हुन्छ। यो चाहिँ असाध्यै कठोर मान्छेले गर्ने कुरा हो र कमजोर मान्छेले चाहिँ राजनीति गर्दैन, इमान्दार मान्छेले राजनीति गर्दैन भन्ने जस्ता र्युमरहरू हुन्छन्। तर त्यो वैचारिकीलाई चाहिँ साँच्चै राम्रोसँग बुझ्ने हो भने, म यहाँ फेरि कुनै एउटा डेमोक्रेटिक पार्टीको कुरा गरिरहेको छु, एउटा डेमोक्रेटिक चाहिँ फ्रेमवर्कभित्र रहने पार्टीहरूको कुरा गरिरहेको छु, किनकि धार्मिक कट्टरतावादी अथवा चाहिँ राजतन्त्रवादी देशहरूमा जहाँ चाहिँ निरङ्कुश राजतन्त्र अथवा चाहिँ धार्मिक कट्टरतावाद जहाँ हुन्छ त्यहाँ त राजनीतिक पार्टीहरू त्यति फलित पनि हुँदैनन्। त्यस कारणले त्यो राजनीतिक पार्टीको अस्तित्व पनि त्यति हुँदैन। म एउटा सीमा पहिले नै क्लियर गरौँ कि एउटा डेमोक्रेटिक पार्टीमा जहाँ मैले जुन कल्पना गर्छु त्यसभन्दा भिन्नै राजनीतिक परिवेशभित्र, जस्तै राजनीति भन्न बित्तिकै त समाजले अघि पनि भन्नुभयो, माओवादी आन्दोलनभित्र जुन चाहिँ जहाँ मैले चाहिँ केही वर्ष मैले काम गरेँ त्यो चाहिँ एउटा वैचारिकी थियो। त्यो सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गतको चाहिँ बलात् क्रान्तिको सिद्धान्तभित्र त्यहाँ मानवीयता हुन्न भन्ने होइन, तर त्यो धेरै हदसम्म त्यो सङ्कीर्ण हुन्छ, किनकि त्यो एउटा टुल्स थियो। पार्टी भनेको एउटा टुल्स हुन्छ, त्यो टुल्सले कयौँ सेक्टरमा चाहिँ मानवीय संवेदनालाई चाहिँ कुल्चिन्छ। म अहिले पनि सम्झिन्छु त्यहाँ धेरैले एउटा स्टेटमेन्ट भन्नुहुन्थ्यो, हामी इस्पातका मान्छे हौँ, होइन मान्छे इस्पातको हुन्छ, काहीँ इस्पात मान्छे त मुटु भएको छाला हाड छाला भएको कमलो पो हुन्छ त, काहीँ इस्पातको त हुँदैन, इस्पातको मान्छे भयो भने कस्तो होला भन्नु न। त्यो मानवीय संवेदनाको एउटा पक्ष भनौँ न। त्यति बेला फेरि त्यहीँ पनि तपाईँले देख्नुहुन्छ एउटा साथी ढल्दाखेरि, एउटा साथीलाई गोली लाग्दाखेरि अर्कोले आफ्नो ज्यानको बाजी लगाएर त्यसलाई उचालेर लिएर गएर हस्पिटलमा लगेर सञ्च बनाउँछ र त्यहाँ वर्गीय प्रेमका कुरा नाटकहरू हुन्छन्, त्यहाँ गीतहरू हुन्छन्। त्यसको मतलब के कन्ट्राडिक्ट गर्छ राजनीतिक पार्टीमा भन्नुहुन्छ भने त्यसको वैचारिकीले चाहिँ एउटा पक्षलाई चाहिँ जहिले पनि त्यो संरचनाबाट एक्सक्लुड गर्छ। त्यसलाई हामीले सिलेक्सन बायस भन्छौँ। त्यो एउटा थ्योरी नै छ। तपाईँ सिलेक्सन बायस किन हुन्छ भन्दाखेरि त्यो सिलेक्टिभ प्रोसेस चाहिँ पोलिटिकल पार्टीले के गरिदिन्छ त भन्दाखेरि एउटा सर्टेन वैचारिकीभित्र, एउटा सर्टेन स्ट्रक्चरभित्र, एउटा सर्टेन नेताभित्र त्यसले खुम्चाइदिन्छ। त्यसले गर्दाखेरि त्यो मानवीय पक्ष चाहिँ धेरै छुट्न जान्छ। त्यसैले डेमोक्रेटिक पार्टीमा मात्रै त्यो मानवीय पक्षलाई चाहिँ पार्टीभन्दा बाहिर पनि तपाईँ मिडिया हुन्छ, सिभिल सोसाइटी हुन्छ, अरू तमाम खालका जुन इन्फर्मल अर्गनाइजेसनहरू हुन्छन् त्यहाँ लगेर त्यसले जोड्छ डेमोक्रेटिक पार्टीले। तर त्यस्तो खालको चाहिँ मैले अघि भने त्यो दुईवटा खालका, त्यो कम्युनिस्ट अधिनायकवादी अथवा चाहिँ निरङ्कुश राजवादी अथवा चाहिँ धार्मिक कट्टरतावादी, यस्ता पार्टीहरूमा चाहिँ त्यसको चाहिँ वैचारिकीले गर्दा नै त्यो सिलेक्सन बायस चाहिँ यति वाइडर हुन्छ जसका कारणले गर्दाखेरि समाजले जुन भन्नुभयो त्यो मानवीय पक्षमा धेरै प्रकारका चाहिँ समस्याहरू पार्टीको स्ट्रक्चर र वैचारिकीले पैदा गरिदिन्छ। ठिक छ, समस्याका बारेमा हामी केही क्षणमा आउँला। म पदम गिरिजीबाट मैले जान्न चाहेँ, नेकपा एमालेलाई प्रतिनिधित्व गर्नुहुन्छ। पूर्व आवाज सुनिएको छ, अलिकति कम भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। आवाज सुनिएछ? पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ होइन। पदमजी, जस्तो राजनीति भनेको चाहिँ मूलभूत रूपमा मानवीय मुद्दा सम्बोधनका लागि गरिन्छ। राजनीतिक पार्टीहरू चाहिँ आफैमा मानवीय चरित्र बोकेको संस्था नभएसम्म तिनले जनतासँग जोडिने द्वार बन्द राख्छन्। यो जनतासँगको कनेक्टिभिटी अथवा भनौँ न मानवीय समवेदना, अब नेकपा एमालेकै कुरा गर्ने हो भने सङ्गठन चुस्त भएको, ठुलो सङ्गठन भएको पार्टीका रूपमा पनि चिनिन्छ। तर ठुलो सङ्गठन अथवा पार्टी चुस्त मात्र भएर भएन, त्यो सङ्गठनले मानिसका दैनिकीमा परिवर्तन लिएर आयो कि आएन भन्ने पनि मूलभूत प्रश्न हुन्छ होला। तपाईँलाई के लाग्छ, मानवीय मुद्दा सम्बोधनका लागि एउटा नेताका रूपमा तपाईँहरूलाई त्यसरी ग्रुमिङ गरिन्छ? आजको अवस्था के छ? तपाईँ यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ? धन्यवाद समाजी, अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरूलाई सबैलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। समाजीले अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो भन्ने लाग्छ। राजनीति केका लागि? हामीले राजनीति मानव जातिको हितको निम्ति, समाजमा भएका सम्पूर्ण पक्षहरूको समुन्नत एउटा समाज निर्माण गर्ने समग्र क्षेत्रको विकास हुने उद्देश्यले हामी राजनीतिमा लाग्छौं र त्यो राजनीतिका माध्यमबाट सेवा गर्छौं भनिरहेका हुन्छौं तर दुनियामा कस्ता अभ्यासहरू हुन्छन् भने राजनीति भनेका ठूला ठूला पूर्वाधारहरूको विकास गर्ने ठूला उद्योगहरू चलाउने ठूला ठूला आर्थिक विकास चाहिँ गर्दै गयो भने राजनीतिमा ती सफलताहरू हुन् जस्तो गरी हामी देख्छौं बुझ्छौं पनि तर त्यो सोसाइटी भित्र समाज भित्र मानवीय पक्ष अत्यन्तै गौण बनेको हुन्छ समाजमा आर्थिक रूपमा विभेद हुन्छ सामाजिक रूपमा विभेद हुन्छ सांस्कृतिक रूपमा विभेद हुन्छ लैंगिक रूपमा विभेद हुन्छ जतिसुकै आर्थिक रूपमा हामीले प्रगति गरे पनि जतिसुकै पूर्वाधारको क्षेत्रमा असाधारण हामी प्रगति गरे पनि समाजका ती वर्गहरूले त्यसबाट लाभ लिन सकेका हुँदैनन् राहत होइन अझै बढी आहत महसुस गरिरहेका हुन्छन् पीडा बोध गरिरहेका हुन्छन् त्यो हामीले त्यसबाट के सिक्नुपर्छ भने हाम्रो राजनीतिको मूल उद्देश्य भनेको त मानवीय पक्ष नै हुनुपर्छ त्यसकारणले नेकपा एमालेको हामीले निर्वाचनमा जाँदै रहँदाखेरि पनि एउटा नारा हामीले दियौं हामीले के भन्यौं भने समृद्ध नेपाल सुखी नेपाली भनेर त्यो स्लोगनका साथ हामी निर्वाचनमा गयौं हेर्दा यो मान्छेलाई सामान्य लाग्न सक्छ तर यसभित्रको अन्तर्य के हो भन्दा नेपाल समृद्ध बन्नेमा समाजभित्रका सबै सीमान्तकृत जनताहरू उत्पीडनमा परेका उपेक्षामा परेका दूरदराजमा भएका अनि कथित भन्ने दलित भन्ने गरिएका यी सबै समुदायहरू वास्तवमा त्यसबाट बराबर लाभ लिन सक्छन् त त्यो सम्पूर्ण समृद्ध नेपालले ती सबैलाई माथि उठाउन सकेको हुन्छ त हुँदैन र आज विकसित मुलुकहरूमा पनि पूर्वाधारको दृष्टिकोणले अर्थतन्त्रको दृष्टिकोणले धेरै ठूलो प्रगति गरे तर मान्छे यति धेरै उनीहरूको मानवीय पक्षलाई उपेक्षा गर्दाखेरि तपाईहरु हेर्नुस् प्रत्येक दिन सुसाइड गर्नेहरुको रेट कति ठूलो हुन्छ कति ठूलो डिप्रेसनको शिकार भएका हुन्छन् कति ठूलो एक किसिमको सामाजिक रूपमा असमानता भएको कारणले त्यो सामाजिक रूपमा त्यसको ठूलो एउटा पीडा एउटा समुदायले बोकेर हिँडिरहेको हुन्छ आँसु बोकेर हिँडेको हुन्छ त्यसकारणले गर्दा समृद्ध नेपाल मात्रै भएर हुँदैन सुखी नेपाली पनि हुनुपर्छ भनेर हामीले स्लोगनका साथ हामी आयौं मेरो यहाँनिर तपाईलाई प्रश्न चाहिँ पार्टी भित्र तपाईकै कुरा गरौं न उदाहरणका रूपमा तपाई नै आज हाम्रो सामु हुनुहुन्छ तपाईका आफ्ना सम्भावनाहरू उजागर गर्नका लागि तपाईको मानवीय पक्षलाई कति गहनताका साथ लिइन्छ त्यो स्ट्रक्चरले तपाईलाई एउटा मानिस हो उसँग सम्भावना छ उसँग आवेग छ उत्तेजना छ जोश छ आशा छ नैराश्यता छ भनेर यी भावनाहरूलाई चाहिँ तपाईको त्यो लिडरशिपले कसरी हेर्छ म त्यही प्रसंगमा जाँदै थिएँ त्यही कारणले गर्दाखेरि हामी विशेष गरी मेरै पार्टीको सन्दर्भको कुरा गर्नुहुन्छ भने हामीले पार्टीको संगठनका संरचनाहरूलाई तपाईले हेर्नुभयो भने समाजका सम्पूर्ण पक्षहरूलाई हामीले पार्टीका विभिन्न निकायहरूमा हामीले प्रतिनिधित्व गराउने र ती समुदाय भित्रका समस्याहरू के हुन् आज त्यो समुदायले के पीडा बोध गरेको छ र पीडाको अनुभूति गरेको छ र त्यसको समाधानका निम्ति के उपाय र विकल्पहरू हुन सक्छन् भन्ने सन्दर्भमा ती भ्वाइसहरूलाई पार्टीका विभिन्न तहहरुमा ती कुरा रिफ्लेक्ट हुन सकोस् भनेर पार्टीमा हामीले प्रतिनिधित्वको कुरालाई पनि त्यही ढंगले हामीले सुनिश्चित गर्दै आएका छौं यहाँहरु तपाईले देख्नुहुन्छ हाम्रो सबै पार्टीका सबै संगठनहरुमा त्यो ढंगले हामीले निर्माण गरेका छौं जनसंगठनहरुको पनि हामी त्यही हिसाबले किन हामीले गठन गर्यौं भन्दा युवाका मुद्दाहरु के हुन् युवाका आजका महसुस गरेका चुनौतीहरु चाहिँ के हुन् र वास्तवमा त्यो मुद्दा त्यो चुनौतीहरुलाई आज कसरी चाहिँ रिफ्लेक्ट गर्न सकिन्छ कसरी चाहिँ त्यो मुद्दालाई हामीले नेतृत्वले चाहिँ लिनुपर्छ भन्ने नाम भन्नका खातिर हामीले ती जनसंगठनहरु मार्फत ती कुराहरुलाई हामीले माथिसम्म लिनेर ती मुद्दाहरुलाई चाहिँ उठाउने गरी हामीले त्यसको खालको पार्टीका संरचनाहरुमा व्यवस्थित गर्ने कोशिश पनि गरेका छौं र म अलिकति म फरकाएर हेर्न चाहन्छु हामीले विगत नै 2054 सालतिर देखि नै म तपाईलाई भन्छु हाम्रै पार्टीको अग्रसरतामा हाम्रै पार्टीको नेतृत्वमा पार्टी भित्र मात्रै सबै क्षेत्रको प्रतिनिधित्व भएर पुग्दैन राज्यका निकायहरुमा पनि त्यही प्रकारले प्रतिनिधित्वको सुनिश्चितता हामी गर्न सकियो भने बल्ल ती समस्याहरूलाई एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले स्थानीय तहमा पनि महिलाहरुको प्रतिनिधित्व उत्पीडित समुदायहरुको प्रतिनिधित्व गर्ने गरी हामीले त्यसलाई ती कार्यक्रमहरु हाम्रो नेतृत्वमा आए र अहिले समाजको सबै स्थानीय तहदेखि लिएर प्रदेशको कुरा गर्नुस् संघीय संसदको कुराहरु गर्नुस् राज्यका विभिन्न निकायहरुमा प्रतिनिधित्वमा चाहिँ एउटा सबै समुदायको प्रतिनिधित्वलाई हामीले सुनिश्चित गर्ने गरी त्यो राजनीतिक प्रणाली हामीले स्थापित गर्न सफल भयौं त्यो केले गर्दा भएको भन्दा हाम्रो राजनीतिक मान्यताका आधारमा यी परिवर्तनहरु हुँदै आएका छन् म तपाईसँग आउँछु अब म समीक्षा जी तर्फ जान चाहे तपाई विवेकशील साझाको नेतृत्व गरिरहनु भएको छ अहिले हैन महिला नेतृत्वकर्ता पनि पाएका छौं यसकारणले गर्दा पनि हामी अत्यन्त हर्षित छौं हौसला पनि प्रदान गर्नुभएको छ तपाईले धेरै महिला साथीहरुलाई पनि मेरो चाहिँ एउटा लिडरका रूपमा प्रश्न तपाईलाई, तपाई एउटा नेतृत्वकर्ताको ठाउँमा हुनुहुन्छ, एउटा पार्टीको लिडरशिप लिइरहँदा हामीले अहिले कुरा गरिरहेछौं नि पोलिटिकल पार्टीहरुमा मानवीय संवेदनाको त्यहाँ महत्व दिइएन, मानिसलाई मानिसका रूपमा होइन कि एउटा वस्तुका रूपमा पनि ट्रिट गरिन्छ। कतिपय समयमा चाहिँ उनीहरुका मनोभावहरु बुझिदैन भन्ने कुराहरु छ। एउटा मानिस जसलाई सही समयमा उसका सही भावनाहरु उजागर गरिन्छ, उसलाई कहिलेकाहीँ धाप पनि मार्नु पर्ला, कहिलेकाहीँ अंगलमाल गर्नु पर्ला, कहिलेकाहीँ के हो भनेर प्रश्न पनि गर्नु पर्ला। यो सबै हाम्रो यो मानवीय गुणहरु हुन् नि त। यी गुणहरुलाई चाहिँ पार्टीमा त्यति महत्व दिइन्न भन्ने आक्षेप पुराना पार्टीहरुलाई त छ। तपाईहरु तुलनात्मक रूपमा नयाँ नयाँ जोश, नयाँ आशा र चलिरहेको ट्रेन्ड भन्दा हामी फरक गर्छौं भनेर आउनु भएको पार्टीमा चाहिँ यो मानवीय पक्ष नर्चर हुनुपर्छ, इन्हान्स हुनुपर्छ भन्ने मान्यता कतिको छ र त्यसलाई आत्मसात तपाईले कसरी गरिरहनु भएको छ? धन्यवाद समाजी। यहाँ उपस्थित सबैजनालाई नमस्कार गर्न चाहे र पोलिटिकल्ली धेरै कुराहरु मेरो अग्रज दुईजना हुनुहुन्छ, उहाँहरुले धेरै ठूला ठूला भारी भरकम शब्दहरु राखेर भन्नु नै हुन्छ। म चाहिँ आज एकदमै सरल हुन चाहन्छु, किनभने विवेकशील साझाले सुरु गरेको राजनीति पनि राजनीति एकदमै ठुल्ठुलो पोलिटिकल जार्गनमा मात्र घुम्ने कुरा होइन, सानो सानो मानवीय कुरा पनि बुझ्ने र साना साना नागरिकका आकांक्षालाई पनि छुने कुरा हो राजनीति। त्यही भएर हरेक फरक फरक तबकाका व्यक्तिहरु पनि राजनीतिमा आउनुपर्छ भनेर हामी आएको हो र हाम्रो त्यति ठूलो भनौं न उहाँहरुको जस्तो ठूलो अभ्यास ठूलो लिगेसी पनि छैन। यो 5-6 वर्षको र यो अभियान होल विवेकशील साझालाई जोड्दा 10 वर्षको अभियान र समाजले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण छ। यसमा के छ भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ हामीले जस्ता किसिमका भावनाहरु मुखरित गर्न चाहन्छौं, कतिले त यिनहरु राजनैतिक दलै होइन कि भन्ने सम्मको पनि प्रश्न चिन्ह खडा गर्दिन्छ, किनभने हामी क्रान्ति हैन शान्तिले राजनीति गर्न चाहिरहेका छौं हैन। र अर्को कुरा चाहिँ राजनीति के विचार मात्र हो त, त्यो विचारलाई डेलिभरीमा लिएर जानको लागि हामीले साना साना मानवीय संवेदनाहरु छोएका छौं कि छैनौं र हामीले गरेको राजनीतिले हरेक नागरिकको मनोभावनालाई चाहिँ अगाडि बढाएको छ कि छैन भन्ने चाहिँ अहिलेको आवश्यकता हो जस्तो लाग्छ। र विवेकशील साझाको मूल्य मान्यता भित्र नै हामीले साहस भनेर राखेका छौं। यो मानवीय संवेदना भित्रको एउटा कुरा हो, साहस, करेजलाई नै हामीले हाम्रो मूल्य मान्यता भित्र राखेका छौं। किन भन्दाखेरि राजनीति यो भइरहेको राजनीतिबाट फरक राजनीति गर्छु भनेर नयाँ तरिकाले राजनीति गर्न पनि त एउटा साहस चाहियो। त्यसलाई पनि सानो देख्दा सानो होला तर यो एउटा ठूलो पाटो हो। त्यस्तै गरेर हामीले एम्पैथीका कुरा गर्छौं, समानुभूतिका कुरा गर्छौं, तर कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि यो चाहिँ पर्सनल एक्सपिरियन्स 6-7 वर्षको एक्सपिरियन्समा कस्तो छ भने हैन राजनीति नेता भनेको त एकदम डरो निडर हुनुपर्छ, यो हुनुपर्छ, तर त्यो राजनीतिक नेताको घर परिवारदेखि लिएर अन्य पक्षहरु पनि त छ। त्यो पक्षलाई हामीले विचार गर्नुपर्छ कि पर्दैन? मैले कयौं ठाउँमा जाँदाखेरि प्राउडली भन्ने गर्छु म फुल टाइम मदर पनि हो, भनेपछि म विवेकशील साझाको अध्यक्ष मात्र होइन म फुल टाइम मदर पनि हो। र कयौं मेरै साथीहरुले आएर मलाई के भन्नुहुन्छ भन्दाखेरि तपाईले फ्यामिलीलाई अलि बढी फोकस गर्नुहुन्छ, यो फ्यामिलीको कुरा चाहिँ अलि नगर्ने कि? हामीले के बिर्सिराछौं भन्दाखेरि हामी दिनभरि जे काम गरेर फर्किने ठाउँ भनेको, चराहरु पनि दिनभरि उडेर फर्किने गुडमा हो नि त, हरेक व्यक्ति फर्किने त समाजमै हो, परिवारमै हो, भनेपछि हाम्रा यी सासाना आवश्यकताहरुलाई पनि हामीले इन्डोर्स गर्न र अगाडि ल्याउन चाहिँ जरुरत छ। र राजनैतिक दलमा त्यो कुरा चाहिँ अलि बढी जसरी मैले देखिराखेको थिएँ पहिलाको पार्टीहरुमा भइराखेको राजनीति, त्यो परिवारबाट पनि देखिएको हिसाबले त्यहाँ यस्ता सामान्य कुराहरुलाई या मानवीय भावनाहरुलाई मुखरित गर्यो भने यो कमजोर छ भन्ने कुरा पनि प्रस्तुत गरिन्छ। र त्यो कहिले व्यक्ति हो ऊ रुन्छ पनि, हाँस्छ पनि, रमाउँछ पनि, सबै किसिमका भावनाहरु मुखरित गर्छ, तर त्यहाँनेरि त्यसलाई कमजोर छ भनेर प्रस्तुत गर्ने हाम्रै समाज हो। र विवेकशील साझामा त्यस्ता कयौं घटनाहरु घटे, कयौं घटनामा आफू पनि रुनु पर्यो होला तर त्यहाँनेरि हेर्दै जाँदा कयौं साथीहरुले चाहिँ हैन त्यो कमजोरीको एउटा पार्ट हो है त्यो आँसु देखाउनु हुँदैन भन्यो जबकि हामीले गर्ने राजनीतिमा हामीले आँसु पनि देखाउन सक्नु पर्छ र बलियो दरो भएर आफूले गर्न नसकेका कुराहरुलाई टकटक्याएर ल अगाडि बढे भनेर पनि आउनु पर्छ र अहिलेको केसमा राजनीतिक दलले काहीँ न काहीँ एड्रेस गर्न नसकेको त्यो विवेकशील साझाले थोरै सुरुवात गरिरहेछ तर काहीँ न काहीँ एड्रेस गर्न नसकेको चाहिँ हामी भित्र भएको मानवीय संवेदनालाई मानवीय भावनाहरूलाई चाहिँ एड्रेस गर्न सकिराखेको छैन ठुलठुला कुराहरू भइराखेका छन् र भ्रष्टाचार पनि ठुलठुलै भइराखेको छ तर एउटा आम नागरिकले अनुभूत गर्ने गरी सुखी र समृद्ध नेपाल भन्छौं तर उले सुख सुखी हुनको लागि एउटा अनुभूत गर्ने आधारभूत बेसिक फंडामेंटल कुराहरु चाहिँ हामीले दिन सकिराखेका छैनौं भनेपछि विदिन द पोलिटिकल पार्टी भित्र र पोलिटिकल पार्टीले डेलिभरी गर्नुपर्ने जुन एउटा समाजमा छ त्यहाँनेरि नै हामी यो मानवीय समवेदनालाई चाहिँ प्रोटेक्ट गर्न या यसलाई प्रमोट गर्न चाहिँ चुकिराखेको छ र अबको राजनीतिले यस्तै मसिना कुरा यस्तै सिम्पल कुरा र सरल कुरालाई चाहिँ एड्रेस गरेर अगाडि लग्नुपर्छ भन्ने लाग्छ धन्यवाद समीक्षाजी ठुलो परिणाम ससाना कुराबाट मात्रै आउँछ उहाँले बडो महत्त्वपूर्ण कुरा उठाएर जानुभयो कि भावनालाई उजागर गर्नु भनेको कमजोर हुनु होइन स्वाभाविक प्रक्रिया नै हो त्यो रुनु भनेको कमजोर हुनु हो भनेर हाम्रो समाजले लामो समयदेखि हामीलाई यो कल्चरल ब्यागेज दिएको छ अनि हामी त्यसकारणले गर्दा भावना लुकाउँछौं भावना लुकाउँदै गर्दा कति धेरै मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरु पनि हाम्रो समाजमा देखिएको छ ती भावनाहरु बेलैमै प्रस्फुटित हुन पाएको भए ती भावनाहरु कतै पोखिएको भए गुम्सिएर नबसेको भए मानिस मानसिक स्वास्थ्यको समस्या लिएर बस्ने थिएन भन्ने त विभिन्न अध्ययन अनुसन्धानले नै देखाइसकेको छ नै र यहाँनेर म फेरि मुमाराम जीबाटै जान्न चाहे जस्तो एचआर म्यानेजमेन्ट भनिन्छ नि हैन सानो कम्पनीमा पनि अहिले देखिन्छ कि मानव संसाधन विभाग भनेर एचआर डिपार्टमेन्ट हुन्छ त्यो डिपार्टमेन्टले हेर्छ त्यो व्यक्ति त्यो कामका लागि फिट छ या छैन त्यो व्यक्तिले कसरी काम गरिरहेको छ उसलाई कामको भारी पो भयो कि वा कसैलाई काम पो पुगेन कि भनेर मानिसहरू कुन तह र तबकाबाट आफ्नो काम कारबाहीमा गुज्रिरहेका छन् भनेर इभ्यालुएट गर्ने प्रशंसा गर्ने कहिलेकाहीँ हैन त्यो एउटा मेकानिजम हुन्छ पोलिटिकल पार्टी भने त एउटा ठुलो संयन्त्र हो नि देश चलाउने संयन्त्र हो पोलिटिकल पार्टी भित्र त्यो पोलिटिकल पार्टीहरु सुदृढ रूपमा अगाडि बढ्यो भने त्यसको रिफ्लेक्सन हाम्रो समग्र मुलुकमै देखिन्छ तपाईले त धेरथोर अलिकति पुरानो पार्टी नयाँ पार्टीमा बसेर काम गर्नुभएको छ अनुभव पनि छ अहिले बाहिरबाट पनि हेरेर त्यहाँको गतिविधिलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ यो मानवीय पक्ष राइट पर्सन एट राइट पोस्ट उसले के कस्तो काम कारबाही गरिरहेको छ भनेर मूल्याङ्कन गर्ने परिपाटी गलत भयो भने थोरै पछाडी आउने हो कि भनेर सम्हाल्नका लागि निर्देशन दिने परिपाटी त्यसरी हाम्रो पोलिटिकल पार्टी चलेका छन् कि छैनन् भनेर प्रश्न गर्नु पर्दैन त्यो चल्या छैन त्यसकारणले गर्दा आज हामी यहाँ छौं किन त्यसरी हामीले चलाउन सकेन एउटा सिस्टममा जहाँ मानवीय गुण दोष सम्भावना सही तरिकाले उजागर हुनु पर्थ्यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो वास्तवमा हामीले अहिले अलिकति यो ह्युमन एस्पेक्ट भन्न बित्तिकै यो भावनाका अथवा कोमलताका अथवा चाहिँ हाम्रो संवेदनाका कुरा मात्रै होइन खास गरेर यहाँ प्रोजेक्ट म्यानेजमेन्टमा धेरै यहाँ उपस्थित महानुभावहरूले काम गर्नुभएको छ प्रोजेक्ट म्यानेजमेन्ट भन्दा यो त्यति धेरै भिन्न होइन तर यसको चाहिँ दायरा चाहिँ राजनीतिक संगठनको धेरै व्यापक हुन्छ यो चाहिँ यहाँ गर्ने एउटा कुनै पार्टीको राजनीतिक व्यापकता त्यो अन्तर्राष्ट्रिय राजनीतिसँग त्यो भूराजनीतिसँग समेत जोडिने भएको हुनाले यो प्रोजेक्ट म्यानेजमेन्ट भन्दा यसको चाहिँ व्यापक क्षेत्रफलमा यो फैलिएको छ त्यसकारणले समाजले भने जस्तै राजनीतिक पार्टीहरुभित्र त्यो छैन भन्ने होइन छ तर जुन मात्रामा त्यसले काम गर्नु पर्थ्यो त्यो भइरा छैन जस्तै प्रत्येक राजनीतिक पार्टीहरुभित्र सांस्कृतिक विभागहरु छन् जसले हाम्रो देशको संस्कृति हाम्रो देशको परम्परा हाम्रो भावना यी कसलाई एड्रेस गर्ने भन्ने त्यस्ता मेकानिजमहरू बनाइएका छन् त्यस्तै संगठन विभागहरूमा संगठनको आवश्यकता उसको रुचिलाई हेरेर विभिन्न खालका संगठनहरू पनि बनाइएका छन् नबनाइएका होइनन् तर मुख्य कुरा त्यहाँ छुट्ने कुरा के हो भने अरू कुराले जस्तै भन्नुस् लिडरशिपले जसरी चाहिँ लिडरशिप बनिरा हुन्छ त्यो चाहिँ असाध्यै यो पब्लिक प्रपर्टी र प्राइभेट प्रपर्टीमा फरक हुन्छ नि हाम्रो चाहिँ प्राइभेट सेक्टर जसरी चाहिँ राम्रो हुन्छ त्यस्तै गभर्नमेन्टको सेक्टर अलि बिग्रिने अथवा अलि भ्रष्टाचार हुने भने जस्तै पार्टीलाई चाहिँ आफ्नो प्राइभेट कम्पनी ठान्ने लिडरशिप आएपछि समस्या भइरहेछ। त्यसले के गरिरहेको छ भने आफुलाई मनपर्ने जस्तो मान्छेहरू जस्तै मैले उदाहरणको लागि भन्छु जस्तै माओवादी केन्द्रमा प्रचण्ड जस्तै सबै मान्छेहरू प्रचण्ड जस्तो हुन चाहने अथवा प्रचण्ड जस्तै मान्छे मात्र त्यहाँ बस्न सक्ने अरूलाई चाहिँ प्रचण्डले नै नसहने केपी ओलीको पार्टीमा केपी ओली मात्रै बस्न सक्ने अथवा केपी ओलीले मन परेका मान्छे मात्रै नजिक नजिक जाने। शेरबहादुर देउवाजीको पार्टीमा एउटा नेताले चाहिँ यो किन भइरहेछ भन्दाखेरि त्यसले मानवीय पक्षलाई मानवीय जुन चाहिँ क्षमताको कुरा हो ट्रान्सपेरेन्सीको कुरा हो र त्यो मेरिटोक्रेसीको कुरा हो यसलाई चाहिँ पार्टीको जो एउटा लोकतान्त्रिक विधि र पद्धति अनुसार नचलाएको हुनाले पार्टी चाहिँ वास्तवमा नेताले के ठान्न थाले भने यो पब्लिक प्रपर्टी होइन। पब्लिक प्रपर्टी हुनासाथ त त्यो पार्टीमा नजोडिएको आज प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ पुष्प कमल दाहालजी मेरो पनि प्रधानमन्त्री हो। मैले माओवादी पार्टी मान्दिनँ म पार्टीमा पनि छैन तर हामी चाहिँ हाम्रो प्रधानमन्त्री को हो भन्दा त हामीले पुष्प कमल दाहालले भन्छौँ त्यो कसरी जोडिन्छ त मसँग भन्दाखेरि हो। त्यसो हुनाले चाहिँ राजनीतिक पार्टीको व्यापकता जुन चाहिँ प्राइभेट चाहिँ कम्पनीहरूको भन्दा धेरै व्यापक हुन्छ त्यस कारणले नै सबै मान्छेहरू चाहे राजनीतिक पार्टीमा हुन् या नहुन् सबैको मानवीय संवेदनासित त्यो पार्टी जोडिन्छ। भोलि आज सरकारमा नभएका पार्टी भोलि सरकारमा जान्छन् एक सिट भएको पार्टी पनि सरकारमा गएको छ यसको मतलब त त्यो एउटा सांसद पनि हाम्रो चाहिँ सम्पूर्ण मानवीय संवेदनासित हाम्रो मुलुकको सार्वभौमिक भौमिकतासितै जोडिन्छ। त्यसमाले हाम्रो मुलुकको सार्वभौमिकता समेत त्यो पनि मानवीय संवेदनाकै पक्ष हो। हाम्रो मुलुकको राष्ट्रियता त्यो पनि त्यसैको पक्ष हो। हाम्रो मुलुकको सम्पदा त्यो पनि त्यसैको पक्ष हो। त्यसमाले पोलिटिकल पार्टी सबल हुनु र नहुनुमा मुलुककै संवेदनशीलता मुलुककै मानवीय चाहिँ कयौँ कुराहरू चाहिँ क्षति हुन्छ। जस्तै भनौँ मैले अघि भने जियो पोलिटिक्समा चाहिँ एउटा पार्टीले लिने भूराजनीतिमा एउटा पार्टीले लिने चाहिँ स्ट्यान्डले गर्दाखेरि भोलि लडाइँ हुने कि नहुने समेत निर्धारण गर्छ। अमेरिकाको एउटा नीतिले एउटा चाहिँ पार्टीको नीतिले संसारभरि विश्वयुद्ध हुन्छ कि हुन्न भन्ने कुरा निर्धारण गर्छ। भनेपछि पोलिटिकल पार्टीको व्यापकता मानवीय संवेदनासित असाध्यै बढी जोडिएको हुनाले मैले यहाँ भावना र उसको कुरा मात्रै गर्दिनँ त्यो पनि एउटा पक्ष हो। त्यो चाहिँ एकदम नितान्त एउटा मात्रै हजारौँ कम्पोनेन्ट्स मध्ये केही कम्पोनेन्ट्स मात्रै मानवीय संवेदनाका कुरा मानवीय चाहिँ मायाका कुरा अथवा चाहिँ त्यसप्रतिको संवेदनशील रहने कुरा हो। त्योभन्दा धेरै के हो भने प्रत्येक मान्छे राजनीतिक पार्टीमा जोडिए पनि नजोडिए पनि त्यसले चाहिँ त्यसको गम्भीरतालाई उसले बुझ्छ कि बुझ्दैन त्यसको मान्छेको क्षमतालाई राज्यले प्रयोग गर्छ कि गर्दैन एउटा पोलिटिकल पार्टीले प्रयोग गर्छ कि गर्दैन भन्ने कुरा जोडिएको छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने राजनीतिक पार्टीहरूले औपचारिक अर्थमा सामाजिकको प्रश्नलाई चाहिँ मैले चाहिँ न्याय गर्नका लागि मैले के भन्नुपर्छ भने प्रत्येक राजनीतिक पार्टीले मानवीय संवेदनाको पक्षलाई सम्पूर्ण रूपमा उपेक्षा गरेको छ त म भन्दिनँ तर जति मात्रामा चाहिँ मानवीयतालाई त्यसमा स्थापित गर्नका लागि पार्टीले चाहिँ एउटा पारदर्शिता अपनाउनु पर्ने हो। पारदर्शिता छैन पार्टीले चाहिँ डेमोक्रेटिक प्रोसेसलाई एउटा सेल्फ रेगुलेटिङ सिस्टममा जसरी अहिले यहाँ लाइट गयो भने तुरुन्तै चाहिँ जेनेरेटर जोडिया हुन्छ र डेमोक्रेटिक पार्टी भनेको सेल्फ रेगुलेटरी सिस्टम भन्छ त्यहाँ तपाईँले गलत गर्नुभयो भने आफै त्यो सिस्टमले सच्याउने हो त्यसलाई डेमोक्रेसी भन्ने हो। तर हाम्रो पार्टीमा सच्याएको छ त भन्दाखेरि छैन। त्यसै हुनाले मानवीय संवेदनशीलता मानवीय चाहिँ जति पनि हामीले त्यो ह्युमन रिसोर्सेसलाई हामीले हाम्रो मुलुकको लागि प्रयोग गर्न सक्थ्यौँ त्यो पार्टीले आफ्नो पार्टीको लागि प्रयोग गर्न सक्थ्यौँ तर एउटा नेताको विरोध गर्ने बित्तिकै त्यसले त पार्टी छोड्नुपर्छ। अहिले भर्खरै एकजनाले पार्टी छोडेको चाहिँ कुरा आइराखेको छ होइन। म पनि पार्टी धेरै पटक पार्टी छोडेँ मैले पनि हेर्नुहोस् किनभने चाहिँ अटाउनै सकिएन। अटाउन नसकेपछि उहाँको पार्टीबाट घनश्यामजीले छोड्नु भएको छ भन्दाखेरि पार्टी छोड्ने कुरा कति चाहिँ व्यक्तिगत कुरा व्यक्तिगत रूपमा पनि मलाई अप्ठ्यारो लाग्यो भने मैले पार्टी पनि छोडिदिन सक्छु तर कतिपय कुरा के भने त्यो स्ट्रक्चरले नहटाएर नेताको चरित्रले नदिएर नेताले चाहिँ व्यक्तिवादी तरिकाले सोचेर डेमोक्रेटिक प्रोसेसलाई अवरुद्ध गरेका कारणले एक थरी मान्छे मात्रै पार्टीमा अट्ने अर्को थरी मान्छेहरू नअट्ने एकजना व्यक्तिले चाह्यो भने पार्टीमा अट्ने जिम्मेवारी पनि पाउने त्यसमा ट्रान्सपेरेन्सी नहुने त्यसमा मेरिटोक्रेसीको कुनै अर्थ नहुने नेताको कति नजिक छ नेताको कति चाकरी गर्छ नेतालाई कति चाहिँ उसले व्यक्तिगत रूपमा फाइदा दिलाउँछ त्यसका आधारमा चाहिँ पदहरू बाँडिने त्यसका आधारमा जिम्मेवारीहरू बाँडिने त्यसका आधारमा मन्त्रीहरू बाँडिने त्यसका आधारमा पार्टीका पदहरू बाँडिने अनि त्यसले गर्दा के भयो भने ठुलो एउटा ह्युमन रिसोर्सेसलाई पार्टीले अवरुद्ध गरेर राखिरहेछ। यदि चाहिँ नेता असाध्यै सक्षम छ भने त केही मान्छेहरू सक्षम ल्याउन सक्छ नत्र चाहिँ नेताले आफूभन्दा चाहिँ अलिकति सक्षम मान्छे सहँदै नसहने। त्यसमाले म के भन्छु भने जति पोलिटिकल पार्टीहरु अलोकतान्त्रिक हुँदै जान्छन्, जति पोलिटिकल पार्टीहरु व्यक्तिवादी हुँदै जान्छन्, जति पोलिटिकल पार्टीहरु चाहिँ अज्ञानी हुँदै जान्छन्, त्यति ज्ञानलाई रोक्ने, त्यति चाहिँ पारदर्शितालाई रोक्ने, त्यति क्षमतालाई रोक्ने प्रवृत्ति मौलाउँदै जाँदो रहेछ। यसले चाहिँ के गर्यो भन्दाखेरि जसरी हामीले चाहिँ एउटा प्राइभेट कम्पनीमा जब चाहिँ सीईओ राम्रो हुन्छ त्यो सीईओले चाहिँ विभिन्न चाहिँ मेन पावरहरुलाई चाहिँ राम्रोसँग उसले चाहिँ विभिन्न तरिकाले उसको रक्षा गर्छ, संरक्षण गर्छ हैन। तर त्यसमा चाहिँ पोलिटिकल पार्टी त्यसमा फरक भिन्नता के हुन्छ भने त्यहाँ एउटा सर्टेन क्वालिटीको मान्छे उसले हायर गर्छ, तर पोलिटिकल पार्टीमा तपाईले हेर्नुभयो भने त्यहाँ 10 वर्षको देखि लिएर 100 वर्षको मान्छे हुन्छ, उत्तर चाहिँ हिमालदेखि लिएर दक्षिण मधेससम्मको मान्छे हुन्छ, विभिन्न जात जातिको मान्छे हुन्छ, विभिन्न क्षेत्रको मान्छे हुन्छ, विभिन्न लिङ्गको मान्छे हुन्छ र त्यो डाइभर्सिटी यति धेरै हुन्छ कि त्यहाँ त्यो मानवीय संवेदनालाई संरक्षण गर्ने मेकानिजम पार्टीभित्र भएन भने पार्टीभित्र चाहिँ राम्रो मान्छेहरू चाहिँ पाखा लाग्ने अनि चाहिँ जो पार्टीमा चाहिँदैन त्यो मान्छे भित्र आउने र हाम्रो चाहिँ लामो समयसम्म हाम्रो मुलुकको दुरावस्था हुनुको कारण हामीले हेर्ने एक प्रकारले हेर्नुहुन्छ भने त्यो ह्युमन एस्पेक्टलाई चाहिँ पार्टीभित्र हामीले पुनर्स्थापित गर्न नसकेकै अर्थ लाग्छ र त्यो सकिएको छैन, जसले गर्दाखेरि हामी कहाँ यति धेरै पार्टीहरू जो एउटा उस्तै उद्देश्य भएका धेरै पार्टी किन हुन्छन् त भन्दाखेरि त्यो पार्टीले नितान्त चाहिँ सामूहिक स्वार्थलाई भन्दा व्यक्तिगत स्वार्थलाई बढी चाहिँ मुखरित गर्न थाल्यो। त्यो एउटा प्राइभेट प्रपर्टीको रूपमा त्यसले विकास गर्न थाल्यो, किनभने पार्टीका पदहरू त भोलि राज्य सत्ताका पदमा रूपान्तरण हुन्छन् अनि विनिमय हुन्छन्। अनि त्यसले गर्दाखेरि मान्छे कसरी लोभी हुँदै गयो भने पार्टीको नेतालाई रिझाउनुपर्छ, पार्टीको पद्धतिलाई होइन पार्टीको नेतालाई रिझाउनुपर्छ भन्ने एउटा यस्तो चाहिँ कल्चर चाहिँ मुलुकमा देखा परेको छ। त्यो समान रूपमा सानोदेखि ठुलो पार्टीसम्म त्यो त्यसले गर्दाखेरि हामीले खास राजनीतिक पार्टीभित्र औपचारिक अर्थमा भएका जुन चाहिँ हाम्रो चाहिँ मानवीय पक्षलाई, त्यो पक्ष भन्नाले धेरै पक्ष जुन मैले चर्चा गरेँ, यी पक्षलाई चाहिँ उपेक्षा गर्ने एउटा त्यस्तो संरचना खडा भएको छ जहाँ चाहिँ त्यसको विरुद्धमा चाहिँ हामीले त्यो मानवीय पक्षलाई रिस्टोर गर्नका लागि त्यसको मेकानिजमलाई पहिला चाहिँ हामीले करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस् मुमारामजी, धन्यवाद। उहाँले एकदमै एउटा महत्त्वपूर्ण कुरा उठाएर जानुभयो कि हाम्रै पोलिटिकल पार्टीमा होस् अथवा कुनै संस्थामा, ठुलो अथवा सानो संस्थामा हाम्रो लिडरसिपमा एउटा के खराबी देखिएको छ भन्दा म भन्दा क्षमता भएको मानिस आउनु भएन, म भन्दा कमसल भए चल्छ तर म भन्दा बढी क्षमता भयो भने चल्दैन भन्ने एउटा मानसिकता छ नि, त्यो पोलिटिकल पार्टीमा पनि देखिएको छ, विभिन्न सङ्घ संस्थामा पनि देखिएको छ। एउटा मानिसको सम्भावना त सीमित हुन्छ नि, त मेरा आफ्ना काम कारबाहीहरू अथवा मेरो सम्भावना त सीमित छ नि त, मैले मेरो सीमिततालाई म भन्दा कमसल मानिसहरू सधैँ हायर गरेँ भने त मेरो जति सीमितता छ त्यही नै मेरो संरचना अथवा मेरो कम्पनी म केलाई लिड गरिरहेको छु त्यसको सम्भावना त उजागर गर्ने भएन नि, त त्यो मबाट नै टुङ्गिने भयो। त्यस कारणले गर्दा पनि यो पोलिटिकल पार्टीमा पनि कुनै पनि इन्स्टिट्युसनमा सम्भावना भएका मानिसहरूलाई इन्कर्पोरेट गर्ने कल्चर हामीले मार्दै गइरहेका छौँ। एउटा भनाइ छ अङ्ग्रेजीमा, वी राइज बाई लिफ्टिङ अदर्स, होइन। सामूहिकतामा एकदमै ठुलो शक्ति हुन्छ भन्ने हामीले बिर्सेका छौँ। सामूहिकतामा ठुलो शक्ति हुन्छ र सामूहिकता कहिले पनि, सामूहिकतालाई चाहिँ हामीले पोलिटिकल पार्टिजले पनि अर्गनाइजेसनले पनि कतिपय समयमा थ्रेटका रूपमा पनि लियो कि सामूहिकतालाई हामीले आत्मसात नगर्दा त्यहाँ मानवीय मर्म र मूल्य मान्यता पनि डिक्लाइन भएको हामीले देखेका छौँ। म पदमजीबाट जान्न चाहेँ, सबैले महसुस गरेको कुरा चाहिँ अहिले के हो भन्दा अब हामी यो डिग्रीमा मात्रै डिफर गर्छौँ होला, राजनीति र आम मानिस बिचको दूरी बढेको छ। यो घट्नुपर्ने तर बढ्दो छ यो ग्राफ। आम मानिसको जनभावना राजनीतिज्ञले बुझ्न सकेनन्, पोलिटिकल पार्टिजले बुझ्न सकेनन् भन्ने नै छ आम बुझाइ। वस्तुस्थिति हेर्दा पनि त्यस्तै लाग्छ। उदाहरणका लागि अर्थतन्त्र का सबै सूचकहरू नकारात्मक देखिएको छ। अहिलेसम्म सरकारले अर्थमन्त्री नियुक्त गर्नुपर्छ भन्ने प्राथमिकतामा राख्न सकेका छैन। मानिसहरू सडकमा आन्दोलन गरिरहेका छन्, ठुला साना व्यवसायीहरू, ठुला व्यवसायी राष्ट्र ब्याङ्क विरुद्ध, मझौला व्यवसायीहरू सहकारी विरुद्ध, सासाना व्यवसायीहरू मिटर ब्याजी विरुद्ध, होइन। अर्थतन्त्रको यो सङ्कटोन्मुख अवस्थामा अझै पनि अर्थ मन्त्रालय रित्तै छ। यो एउटा मैले मेटाफोरका रूपमा मात्र युज गरेको, राजनीति र आम मानिस बीचको दूरी कसरी बढ्दो छ भनेर आम मानिसको समस्याका लागि राजनीतिक दलहरू खडा भएका हुन् भने ती समस्या तत्काल समाधान हुनुपर्छ भनेर अर्थमन्त्री पहिले नियुक्त गरिनु पर्थ्यो होला। यो एउटा उदाहरणका रूपमा मात्रै लिएको मैले। म यहाँनिर तपाईलाई अर्को एउटा प्रश्न राख्न चाहन्छु। एउटा नेताका रूपमा तपाईको व्यक्तिगत अनुभूति कस्तो छ? तपाईको नेतृत्वले तपाईमा भएका सम्भावनाहरू उजागर गर्नका लागि, तपाईको मानवीय पक्षलाई अझै सशक्त बनाउनका लागि, तपाईलाई अझै क्यापेबल बनाउनका लागि तपाईको लिडरशिपले तपाईलाई कसरी गाइड गर्यो, कसरी प्रोत्साहन गर्यो, अथवा त्यो कल्चर नै छैन हाम्रो पोलिटिकल पार्टीज भित्र। तपाईँ यहाँसम्म आइपुग्दा आज जुन अवस्थामा हुनुहुन्छ, स्वास्थ्य मन्त्री भलै छोटो समय भयो, स्वास्थ्य मन्त्री पनि भइसक्नुभयो र एउटा प्रखर सांसदका रूपमा पनि हामीले उहाँलाई पाएका छौँ। तपाईको यो अवस्थालाई तपाईको नेतृत्वले कति मलजल गर्यो? धन्यवाद समाजी। दुई तीनवटा विषयहरूलाई यहाँले एकैसाथ उठाउनु भयो जस्तो लाग्छ र वास्तवमा यो विषय अत्यन्तै गम्भीर चाहिँ छ। हामी खुला ढङ्गले अहिले तपाईँले उठाएका विषयहरूमा हामी सघन ढङ्गले सम्वाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, एउटा राष्ट्रिय एउटा मुद्दाकै रूपमा यी विषयहरू उठाउनु पर्ने पनि म देख्छु। हामीले जनताका नाममा राजनीति गरेका छौँ भनेका छौँ, तर आज नेपाली जनताले के अनुभूति गरेका छ, के अप्ठ्यारो भोगिराखेका छ, मुलुकको अर्थतन्त्रको अवस्था के छ, सुशासनको क्षेत्रमा के खालका समस्याहरू छन्, विकास र अरू समाजका विविध पक्षहरूमा आज हामी जुन खालको अप्ठ्यारोबाट हामी गुज्रिएका छौँ नि, यो हेर्दा हामी राजनीति गर्नेहरूले पनि वास्तव हामीमाथि प्रश्न उठ्ने कुरा स्वाभाविकै हो भन्ने म ठान्छु। राजनीतिक नेतृत्व यो देशमा यति छिटो परिवर्तन भएको छ, सत्ताको परिवर्तन यति छोटो छोटो समयमा हुन्छ। आज मात्रै पत्रिका पढ्दै थिएँ, 3 महिनामा 9 पटक मन्त्रीहरू हेरफेर हुन्छन्। सत्ताको निम्ति राजनीतिक पार्टीहरूको जुन हानालुची छ, जो छुइना झप्टी छ, त्यसले देशमा सुशासन र विकासको ढोका नै बन्द गरिदिएको छ। राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी भए, जवाफदेही भएको भए, म नेपाली जनताको हितको निम्ति हामीले केही गर्नुपर्छ भन्ने अन्तर्मनबाट त्यो कमिटमेन्ट भएको भए यस्ता खालका राजनीतिक घटना परिघटनाहरू हामीले देख्नु पर्दैन थियो। यो यथार्थ हो, तर पनि हामी यही समाजमा छौँ र हामीले यसै बिचबाट हामीले सुधार गरेर राजनीतिलाई अगाडि बढाएर लिएर जानुपर्ने हाम्रो दायित्व छ। र म यहाँ भन्नुपर्ने कुरा के छ भने, यथार्थ हो आज हाम्रो आर्थिक मुद्दाहरू न कुनै राजनीतिक दलका नेताहरूको मुखबाट सुन्न सक्छौँ, न आज हामी विभिन्न चाहिँ डबलीमा जसरी राजनीतिक मुद्दाका बारेमा नागरिक समाज वा अरू विभिन्न तबकाले जसरी छलफल र सम्वाद चलाउँछ, न यो आर्थिक मुद्दामा कोही बोलेको हामी सुन्छौँ। आज उद्योगी व्यापारीहरूले सबै सटर बन्द गरेर व्यापार बन्द गरेर ताल्चा लगाएर मान्छे सडकमा आउने स्थिति भइसकेको छ। कुन अवस्था छ हामी देखेका छौँ। तर यो स्थितिबाट अर्थतन्त्रलाई लयमा फर्काउनका लागि के गर्नुपर्छ भनेर न राजनीतिक नेतृत्वले कुनै दृष्टिकोण दिन्छ र जनतालाई आश्वस्त पार्ने कोसिस गर्छ। यतिकासम्म अर्थ मन्त्रालय खाली हुन्छ, यतिकासम्मसम्म मन्त्रीहरू खाली हुन्छन् र यस्तो प्रकारले देश चलेको, तदर्थवादमा देश चलेको छ। यो निकै दर्दनाक र दुःखद घटना हो, यो यथार्थ हो, यो हामीले स्वीकार्नुपर्नेछ। र पनि मैले के भन्छु भने, यसकै बिचबाट हामी सबै क्षेत्रबाट यो कुरामा हामी सबैले दबाब सिर्जना गर्न सक्ने हो र हामीले आवाजहरू उठाउन सक्ने हो भने राजनीतिक नेतृत्व सम्हालिनुपर्छ। देश र जनताको लागि काम गर्ने ठाउँमा उभिनुपर्ने बाध्यता सिर्जना गर्न सकिन्छ, एउटा विषय यो ठान्छु मैले। अब अर्को कुरा जहाँसम्म छ के समाजका विभिन्न पक्षहरूलाई अहिले राजनीतिको नेतृत्वमा पुग्ने अवसरहरू छन् त? कि ती पक्षहरूका मानवीय भावनाहरूलाई नेतृत्वले बोक्ने परिस्थिति अहिले नेपालको सन्दर्भमा बनेको छ त भनेर समाजले भन्दै हुनुहुन्छ। एउटा कुरा के हो भने, अहिलेका राजनीतिक पार्टीहरूले स्थानीय तहदेखि राष्ट्रिय तहसम्म विभिन्न तहमा विभिन्न अधिवेशनहरू, भेलाहरू, सम्मेलनहरू हुन्छन् र त्यसमा समाजका विभिन्न पक्षका प्रतिनिधित्वहरू त्यहाँ सुनिश्चित गरिएको हुन्छ। त्यहाँ प्रतिस्पर्धा र पहल कदमीका आधारमा नेतृत्व विकास हुँदै जाने हो। त्यसो गर्दै जाँदाखेरि एउटा यस्तो राष्ट्रिय महाधिवेशनसम्म पुगेपछि राष्ट्रिय तहको एउटा नेतृत्व निर्माण गर्ने त्यो महाधिवेशनले गर्ने गर्छन्। त्यहाँ कसैले कसैलाई टीका लगाएकै भरमा नेतृत्व छनौट हुन्छ भन्ने होइन, समाजको विभिन्न वर्गबाट, विभिन्न समुदायबाट नै प्रतिनिधित्व भएर नेतृत्व गर्दै त्यहाँसम्म पुग्ने हो। तर पनि कुरा के छ भने, समाजको एउटा ठुलो हिस्सा राजनीतिबाट अलिकति टाढा बस्ने र राजनीतिसँग चाहिँ अलिकति इन्डिफरेन्स जस्तो अवस्थामा आजको दिनमा देखिएको छ। ती समुदायलाई पनि यो राजनीतिको मूल प्रभावमा ल्याउने र यो सिङ्गो राजनीतिको बागडोर सम्हाल्न पर्छ भन्ने हिसाबले त्यो मनोविज्ञान हामीले विकास गराउने काममा हामीले काहीँ न काहीँ हामी चुकेकै छौँ। यसतर्फ हामीले सोच्नै पर्ने मैले पनि देखिराखेको छु। तर यति भन्दै राख्दाखेरि पनि मलाई भन्न मन लागेको कुरा के हो भने हिजो पञ्चायतको कालखण्डमा तपाईँहरू हेर्नुहोस् महिलाहरूको स्थिति कहाँ थियो, दलितहरूको अवस्था कुन स्थितिमा थियो, समाजमा आर्थिक सामाजिक सांस्कृतिक रूपमा विभेदहरू कस्तो थियो, अलिकति समय कम भएको कारणले गर्दा मेरो एउटा सानो प्रश्न छ। यी क्षेत्रमा मैले के भन्दैछु भने यी क्षेत्रहरूमा आज धेरै ठूलो युगान्तकारी परिवर्तन पनि आएको छ, नभएको होइन। संसारका विकसित भनिएका राष्ट्रहरूले गर्न नसकेका हिसाबले हामीले नेपालमा चाहिँ सामाजिक आर्थिक र सांस्कृतिक क्षेत्रमा धेरै ठूला परिवर्तन र नेपालको सन्दर्भमा हामीले फड्को मारेका पनि छौँ। यी उपलब्धिहरूलाई पनि हामीले संस्थागत गरेर लिएर जानुपर्ने स्थिति छ। त्यसकारणले कहिले कहिले के हुन्छ भने समय कम भएका कारणले गर्दा मेरो प्रश्नलाई म रिफ्रेज गर्छु। तपाईको व्यक्तिगत सम्भावनालाई उजागर गर्नका लागि लिडरशिपले कस्तो भूमिका खेल्यो भन्ने मेरो प्रश्न के, किन भन्दाखेरि हरेक मानिस आफैमा अपार सम्भावना बोकेको हुन्छ, त्यसलाई नेतृत्वले कसरी पहिचान गर्यो, कसरी झकझकाएर कसरी उजागर गरिदियो भन्ने फरक पर्छ होला। यो लिड हाम्रो पोलिटिकल पार्टीमा त्यो कल्चर छ कि छैन, त्यति मात्रै प्रश्न थियो मेरो। मैले बुझिहालेँ। एउटा कुरा के छ भने प्रत्येकका आफ्ना आफ्नै किसिमका क्षमताहरू हुन्छन्, त्यो क्षमताहरूलाई पहिचान गरेर उसलाई कुन प्रकारको जिम्मेवारी दिँदाखेरि संगठनले आफ्ना कामहरूलाई प्रभावकारी रूपले अगाडि बढाउन सक्छ त भनेर त्यसको एउटा रिसर्च बेसमा उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी दिने कुरामा चाहिँ हामी निश्चित रूपमा चुकेकै छौँ। है, त्यो चुकेकै छौँ। त्यो कुरालाई हामीले पार्टीले त्यतातर्फ फर्केर एकचोटि राम्रोसँग हेर्नुपर्ने र त्यो पक्षलाई सम्हाल्नुपर्ने, मतलब त्यो पक्षलाई पनि समेटेर जानुपर्ने एउटा स्थिति अवश्य पनि छ। तर के कुरा चाहिँ होइन भने एउटा डेमोक्रेटिक सिस्टमभित्र, डेमोक्रेटिक एउटा चाहिँ पार्टीभित्र नेतृत्वमा आउनका लागि प्रतिस्पर्धा र पहल कदमीबाट लिडरसिपमा आउन सक्ने पर्याप्त सम्भावनाहरू चाहिँ छन्। तर त्यहाँभित्र प्रवेश गरेर त्यो ढङ्गले आफूलाई लिडरसिप डेभलप गर्नका निम्ति सम्बन्धित व्यक्तिले पनि मलाई लाग्छ त्यो इच्छा शक्तिका साथ आउने हो भने सम्भव हुँदो रहेछ भन्ने कुरा म पनि एउटा सानो उमेरमा सबभन्दा कान्छो नै थिएँ होला मलाई लाग्छ। अघिल्लो सदनमा म एउटा प्रतिनिधि सभाको सदस्य पनि भएँ, अहिले दोस्रो पटक पनि म प्रतिनिधि सभाको सदस्य पनि भएँ। म स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि प्राप्त गरेँ, नेकपा एमालेको संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी पनि मैले प्राप्त गरेको छु। मतलब लाग्दै जाने क्रममा म जस्ता अरू थुप्रै युवाहरूले पनि अलिक धेरै ठुलो अवसरहरू प्राप्त गर्नुभएको छ। हुँदैन भन्ने चाहिँ होइन, तर पनि राइट मेन राइट प्लेस एउटा राइट टाइम भन्ने जुन भनाइ छ त्यो कुरालाई हामीले राम्रोसँग ध्यान दिन नसक्दाखेरि हामीले जति उपलब्धिहरू हामीले हासिल गर्न सक्नु पर्थ्यो, जुन फड्को हामीले मार्न सक्नु पर्थ्यो, त्यो नेपाली राजनीतिमा त्यो उपलब्धि हामीले हासिल गर्न सकेका छैनौँ। समयको पनि पाबन्दी भएका कारणले गर्दा म समीक्षा बास्कोटाजीबाट जान्न चाहे, हामीले भनिरहेको छौँ कि पोलिटिकल पार्टीहरू सञ्चालन र व्यवस्थापनमा मानवीय पक्षलाई ध्यान दिन चुकिरहेका छन् भन्नेमा त मोरलेस हामी सहमत नै छौँ, होइन? र मानवीय पक्ष ह्युमन एस्पेक्टलाई उच्च प्राथमिकतामा राखिनुपर्छ भन्नेमा पनि कसैको दुई मत भएन होला। अब ह्युमन एस्पेक्टलाई भ्याल्यु दिनुपर्छ, त्यसको सम्मान हुनुपर्छ भनेर भनिरहँदा नि पार्टी पनि चलाउनु पर्ने बाध्यता छ के फेरि? यो हामीले राइट पर्सन एट राइट पोस्ट, मानिसका भावनाहरूको सम्बोधन हुनुपर्छ भनिरहँदा नि साँच्चीकै त्यसरी पार्टी चलाउन कतिको कठिन छ, वा हामीले यो अलिकति अनएटेनेबल गोल भन्छ नि, हुन नसक्ने, हासिल हुन नसक्ने लक्ष्य हो यो। एउटा पार्टीको नेतृत्व गरेको नेतृत्वकर्ताका रूपमा तपाईँलाई यो ब्यालेन्स गर्न कति अप्ठ्यारो भइरहेको छ? ह्युमन एस्पेक्टलाई पनि भ्याल्यु दिनु पर्यो, पार्टी चलाउनु पर्यो नि, फेरि कठोर सत्य त त्यहाँनिर छ नि, होइन? हजुर, धन्यवाद समाजी। यो बडो महत्त्वपूर्ण प्रश्न यहाँले सोधिदिनु भयो र यो प्रश्नसित चाहिँ मेरो पूर्व अध्यक्षले भनेको एउटा लाइन पनि मलाई ठ्याक्कै याद आयो के उहाँले एउटा पोडकास्टमा गएर के भन्नुभएको थियो भन्दाखेरि मैले बौद्धिक उद्दण्डता र युवा उद्दण्डतालाई म्यानेज गर्न सकिनँ भनेर भन्नुभयो के। त्यो के हो जस्तो लाग्छ, तर विवेकशील साझाको उहाँको फेलियरको निष्कर्ष चाहिँ त्यो दिनुभयो। भन्नुको अर्थ उहाँले ह्युमनमा भएका यी सबै कुराहरूलाई म्यानेज गर्न नसकेको, एउटा युवाको पार्टी भनेको थियो युवाहरूलाई म्यानेज गर्न नसकेको, र अर्को चाहिँ एउटा यो बौद्धिक व्यक्तित्वहरूको पार्टी थियो जहाँ मुमाराम खनालजीहरूले सुरुवात गर्नुभएको थियो। अहिले उहाँहरू हुनुहुन्न भनेपछि उहाँहरूलाई पनि अटाउन नसक्ने पार्टी बन्यो भनेपछि त्यो key right person in the right place huna nasakeko sthiti ho ra rajniti sano dal hos ya ठूलो दल होस् त्यो हुँदै गर्दाखेरि हामीले उत्कृष्टता त भन्दै गर्छौं र विवेकशील साझाले त सुरुदेखि नै उत्कृष्टताको मुद्दा उठाएको छ ल्याटरल इन्ट्रीका कुरा गरेको छ तर एउटा सर्टेन पोइन्टमा गएर त्यो नेतृत्व जो ड्राइभिङ सीटमा बस्छ उले त्यो पार्टीलाई कहाँ लिएर जान्छु उसको मिशन र भिजन क्लियर भएन भने चाहिँ विवेकशील साझा जस्तो दुर्घटना पर्छ अब त्यो दुर्घटनाबाट हामी उठेर चाहिँ फेरि यसलाई right person in right place भन्दै गर्दाखेरि त्यहाँनेरि कयौं हाम्रो संविधानले दिएका पोजिटिभ डिस्क्रिमिनेसनका साइटहरु पनि छ त्यो साइटहरुलाई पनि हामीले एड्रेस गर्दै गर्नुपर्ने र प्राइभेट कम्पनीहरु जस्तो हामीले हुन्छ नि हायर एन्ड फायरमा पोलिटिकल पार्टी चल्न सक्दैन अझ विवेकशील साझाको कुरा गर्ने हो भने त यो त एउटा सानो नयाँ सम्भावना बोकेको पार्टी बनाउँदै गर्दा यसमा राइट पर्सन इन राइट प्लेस राख्दै गर्दाखेरि हामीले धेरै चुनौतीहरु फेस गर्नुपर्छ र नेतृत्वले चाहिँ त्यो दुईटैको बीचको ब्यालेन्स राइट पर्सन इन राइट प्लेस सँगसँगै पार्टी पनि त चलाउनु पर्यो भन्ने एउटा तितो यथार्थ छ त्यो यथार्थलाई पनि सँगै लिएर गएर त्यसको ब्यालेन्समा नै काम गर्नुपर्ने हुन्छ र म एक हिसाबले म आफै पनि लकी चाहिँ कहाँनेरि ठान्छु भन्दाखेरि मेरो जुन हिसाबले मैले राजनीति सुरु गरे म निर्वाचनमा उम्मेदवार भएर राजनीति सुरु गरे र मुमारामजीहरुले नै बेला बेलामा भन्नुहुन्थ्यो समीक्षाजीलाई हामीले बागमती प्रदेशको संयोजक त्यो पोस्टमा राख्दा आगोको भुङ्रोमै राख्या हो किनभने त्यहाँ कयौं व्यक्तिहरु थियो त्यसलाई एड्रेस नगरिकन उहाँलाई फ्रेश मान्छेलाई ल्याएर त्यहाँ राख्दा तर त्यो राख्दै गर्दा उहाँहरूले एउटा ठुलो सिकाइ पनि र एउटा ठुलो मेसेज पनि दिनुभयो बागमती प्रदेश जस्तो महत्त्वको प्रदेश चाहिँ विवेकशील साझाको तर्फबाट उहाँले नेतृत्व गर्न सक्नुहुन्छ भनेर जुन एउटा स्पेस बनाइदिनु भयो त्यो स्पेसले आजको दिनसम्म आउँदाखेरि चाहिँ महत्त्वपूर्ण पार्ट पनि प्ले गर्यो भनेपछि हामीले जस्तै अप्ठ्यारो सधैँभरि राम्रो मात्र हुन्छ भन्ने छैन च्यालेन्जेसहरु एक्सेप्ट गर्न सक्यो पोलिटिकल पार्टीहरुले पनि त्यसरी निर्णय गर्न सक्यो भने चाहिँ ह्युमन रिसोर्सलाई रिटेन पनि गर्न सक्छ पुनर्स्थापना पनि गर्न सक्छ र राइट पर्सन इन राइट प्लेसलाई लिएर अगाडि बढ्न पनि सक्छ हस् धन्यवाद समीक्षाजी मुमारामजी तर्फ म आउन चाहे अब आम मानिसको एउटा ठुलो तबकामा चाहिँ हाम्रा पोलिटिकल अर्गनाइजेसन प्रतिको यो बढ्दो उदासीनताको मुख्य कारण भनेको चाहिँ ती पार्टीहरुका गतिविधिले ह्युमन इस्युलाई एड्रेस गर्न सकेनन् भन्ने पनि छ हैन यस सन्दर्भमा हाम्रो पोलिटिकल पार्टीहरुको आन्तरिक व्यवस्थापन र सञ्चालनलाई चुस्त बनाउनका लागि त्यहाँ भएका ह्युमन एस्पेक्टलाई बलियो बनाउनका लागि कस्तो खालको संरचना तयार हुनुपर्छ र त्यसका लागि के हाम्रा पोलिटिकल पार्टीहरु तयार छन् ढिला भइसक्यो होला सम्भवतः एकदमै ढिला भइसक्यो र मलाई चाहिँ शास्त्री भन्नुहुन्छ अनि मलाई धेरै नै हाम्रो पार्टीभित्रको सबैभन्दा ठुलो समस्या के हो भने स्ट्र्याटेजिक गोल सेटर छैनन् हाम्रा पार्टीहरू आज गरेका हरेक कामहरू किन चाहिँ पोलिटिकल पार्टीहरूप्रति नागरिकको उदासीनता त्यही पार्टीभित्रका कार्यकर्ताहरूको उदासीनता त्यही पार्टीहरूका नेताहरूको उदासीनता किन छ भने उनीहरूसँग स्ट्र्याटेजिक गोलै छैन स्ट्र्याटेजिक गोल सेटर भनेको 5 वर्षपछि हामी यहाँ पुग्छौं भनेर आज मैले गरेका कामहरू हरेक दिन त्यो 5 वर्षपछि कहाँ जोडिन्छन् भन्ने चाहिँ हाम्रो क्याल्कुलेसनै छैन पार्टीको स्ट्र्याटेजी नै छैन पार्टीले त्यो सम्बन्धी कुनै योजना बनाएको छैन त्यसैले हिड्दैछ पाइला मेट्दैछ भन्ने हाम्रो चाहिँ उखान जस्तै पार्टीहरूले चाहिँ स्ट्र्याटेजिक गोल नबनाउँदाखेरि के समस्या भयो भने हामीले 5 वर्षपछि यो चाहिँ नेपालको नेतृत्व लिन्छौं भनेर सुरु गर्छौं अनि 5 वर्षपछि पार्टी फुटेर 5 वटा हुन्छन् भन्दाखेरि हामी कसरी त्यही स्ट्र्याटेजिक गोल हामीले कसरी सेट गरेछौं त भन्दाखेरि हाम्रा पार्टीका संरचनाहरू के छन् भने तदर्थवादी छन् त्यो अहिले पनि चाहिँ अहिले पनि के छ भने एकदमै पुराना पार्टीहरूलाई तपाईले लिनुभयो भने एउटा चाहिँ परम्परामा ती पार्टीहरू चलिराखेका छन् तिनीहरूको चाहिँ कुनै स्ट्र्याटेजिक गोल म देख्दिन हो आज गर्ने कामहरू राजनीतिक पार्टीमा यति धेरै काम हुन्छन् प्रत्येक दिन गर्ने हामी प्रत्येक दिनका काममा यसरी पार्टीलाई अल्झाइ राख्छौं कि त्यहाँको चाहिँ जुन मूल लिडरशिप हो त्यसले चाहिँ एउटा रणनीति तयार गर्दैन जसका कारणले गर्दा हामीले चाहिँ न त त्यो सरकारले गरिरहेछ किनभने यिनै पार्टीहरूले नै सरकार चलाउने हो किन हामीले चाहिँ 10 वर्षमा हामी चाहिँ 2 डिजिटको हामीले चाहिँ हामीले पर क्यापिटा इन्कम पुर्याउँछौं भन्यौ के अरे आर्थिक वृद्धि दर बनाउँछौं भन्यौ तर किन भएन भन्दा एकदमै समस्या हाम्रो पार्टीका संरचनाहरू तदर्थवादी छन् उनीहरूले स्ट्र्याटेजी बनाउँदैनन् र स्ट्रैटेजिक चाहिँ त्यो गोल सेट नभएको हुनाले त्यो स्ट्रैटेजिक गोलमा काम गर्दैनन् एभ्री डे पार्टीका चाहिँ समस्याहरुमा अल्झिने र प्रत्येक दिन प्रत्येक मान्छेहरुलाई चाहिँ आफ्ना मान्छेहरुलाई चाहिँ कता कता लाने भन्नेमा पार्टीहरु अल्झे जसले गर्दाखेरि पार्टीको संरचना मैले अघि पनि भने यदि जब चाहिँ पार्टी सेल्फ रेगुलेटरी सिस्टममा जान्छ जब चाहिँ त्यो लोकतान्त्रिक प्रणाली नै आन्तरिक पार्टीलाई र हाम्रो देशको व्यवस्थालाई नै चलायमान बनाउँछ तब मात्रै राजनीतिक पार्टीहरु सोझो अर्थमा भन्ने हो भने त्यो कलकल बग्ने नदी भन्छन्। अहिले पार्टीहरु एकदमै त्यो फोहोरको पोखरी जमे जस्तै त्यहाँ भैँसी पनि आहाल बस्न नसक्ने स्थिति पैदा भइरहेछ। पार्टीमा गतिशीलता छैन, पार्टीभित्र रणनीति नै छैन, पार्टीभित्र त्यो खालको मेन पावरै छैन जसले चाहिँ आज पार्टीभित्र हिजो चाहिँ के थियो भन्दाखेरि पार्टीका संरचनाहरू पार्टीमा सिलेक्सन कसरी हुन्थ्यो त भन्दा हिजो 46 सालको आन्दोलनभन्दा अगाडि फरक किसिमले सिलेक्सन हुन्थ्यो। त्यो के भने एउटा राजनीतिक पार्टीलाई चाहिने मान्छे त्यहाँ आउँथ्यो किनभने पार्टीमा जाँदा दुःख हुन्थ्यो, पार्टीमा जाँदा सम्पत्ति कमाउने होइन सम्पत्ति गुमाउने हुन्थ्यो, ऊ जेल जान पाउँथ्यो। तर आज राजनीतिमा लाग्नु भनेको पैसा कमाउनु पद कमाउनु भन्ने भइरहेछ। यसले पालन यी कुराहरु रिस्टोर गर्नको लागि सुरुवातको प्रयास कसरी हुनुपर्छ होला? अलिकति समय कम भएको कारणले गर्दा अब समाधानतर्फ पनि एक मिनेटमा भन्छु। अब त्यो समाधान गर्नका लागि सबैभन्दा पहिलो कुरा के हो भने जसरी चाहिँ एउटा सफल अर्गनाइजेसनले जुन प्रोजेक्ट म्यानेजमेन्टमा एउटा चाहिँ म्यानेजरले हरेक चाहिँ मान्छेहरुलाई चाहिँ यस्तो ढंगले सेट गर्छ उले चाहिँ 5 वर्षपछि 10 वर्षपछि उले के एचिभ गर्न खोजेको हो त्यस्तै राजनीतिक पार्टीहरुले पनि त्यस्ता मान्छेहरुलाई चाहिँ अब पिक गर्नु पर्यो, त्यस्ता मान्छेहरुलाई राजनीतिमा आउन प्रेरणा दिनु पर्यो, त्यस्ता मान्छेहरुलाई राजनीतिमा आउने ल्याटरल इन्ट्री बनाउनु पर्यो। अहिले चाहिँ उहाँहरुको पार्टीमा चाहिँ जानु पर्यो भने तपाई चाहिँ जनवरीय संगठनबाट जाँदै चाहिँ त्यहाँ जाँदै मान्छे बुढो हुन्छ हैन? त्यो अझ नेपाली कांग्रेसमा अझ चाहिँ लेन्दी प्रोसेस छ भन्दाखेरि एला ल्याटरल इन्ट्रीबाट पार्टीका हरेक पदहरुमा उठ्ने, हरेक पदहरुमा जाने र हरेक चाहिँ स्वाभिमानी मान्छे आएर 5 वर्षपछि उले 5 वर्षमा सबै काम गरेर फेरि फर्किने त्यो वातावरण बनाउनु पर्यो हैन? अमेरिकाको राष्ट्रपति चाहिँ आएर 2 कार्यकाल चलाएर कहाँ गयो अहिले के गर्दैछन् भन्ने हामीलाई थाहै छैन। म जन्मिदाखेरि जो मान्छेहरु चुनावमा उठ्दै हुनुहुन्थ्यो उहाँहरु अहिले पनि पार्टीको नेता हुनुहुन्छ भन्दाखेरि यसले त के गर्यो भन्दाखेरि पार्टीलाई एउटा चलायमान एउटा गतिशीलता सेल्फ रेगुलेटिङ सिस्टममा चाहिँ जाने पार्टी नै बनाएन। त्यसकारणले मलाई के लाग्छ भने हरेक राजनीतिक पार्टीहरुभित्र अब चाहिँ त्यो ल्याटरल इन्ट्री बनाउनुपर्छ, पार्टीभित्र त्यो गुटबन्दी अन्त्य गर्नु पर्यो, नातावाद कृपावाद चाहिँ बन्द गर्नु पर्यो र पार्टीको चाहिँ एउटा स्ट्र्याटेजी बनाएर त्यो गोललाई एचिभ गर्ने मान्छेहरु चाहियो। त्यो मेन पावरलाई इन्ट्री गर्नु पर्यो, न कि आफ्ना चाहिँ झोले मात्रै बनाएर चाहिँ लाने मान्छेहरु मात्रै पार्टीभित्र लाने हो भने हाम्रा पार्टी कमजोर हुन्छन्। पार्टी कमजोर भनेको सरकार कमजोर हुन्छ, सरकार कमजोर हुनु भनेको मुलुकको चाहिँ विकास कमजोर हुन्छ। हस्, धन्यवाद। यो समय सकिएको सूचना हो र के छ? हामी प्रश्न पनि लिनुपर्ने छ। म छोटो मात्रै जवाफ चाहे ल दुईजनाबाट, किन भन्दा म समानुपातिक प्रश्नमा पनि विश्वास गर्छु। उहाँहरु दुईजनालाई अन्याय होला कि भनेर छोटोमा अनुमति छ। मेरो गिरिजीलाई प्रश्न अनि जस्तो यो छलफलको थीमसँग मेरो प्रश्न मिल्छ कि मिल्दैन थाहा छैन, तर धेरै मानिसहरुको मनमा उब्जिएको प्रश्न चाहिँ के हो भन्दा राजनीति भने चाहिँ सोझो असल र इमानदार मानिसहरुका लागि बस्ने ठाउँ नै होइन भन्ने प्रश्न छ नि त हामी सबैको मनमा, हैन? र नेपाली राजनीतिमा के छ भन्दा हामीले सिस्टम मान्ने होइन कि व्यक्ति मान्ने परिपाटी हावी छ। जो मानिसले सिस्टममा विश्वास गर्दैन उसले व्यक्तिको पूजा गर्न थाल्छ। जब सिस्टमहरु भत्ताभङ्ग हुन्छ अनि मानिसहरु हावी हुन्छन्। यो कति सत्य हो? यसलाई चिर्न अब के गर्नु पर्ला छोटकरीमा, किन भन्दा रातो बत्ती बलिसकेको छ। समाजले उठाएको प्रसंगमा चाहिँ प्रश्नमा के असम्म चाहिँ त्यो यथार्थ पनि हो। अहिले पनि हामी के छ भने त्यो सामन्तवादी चिन्तनको त धङधङीमा अझै नेपाली समाज छ, नभएको होइन। तर पनि हामीले चाहिँ हिजो सामन्तवाद चाहिँ उच्छेद गर्यौं, राजा फाल्यौं, व्यक्ति पूजाको राजनीतिलाई चाहिँ अन्त्य गर्यौं भन्यौं, डेमोक्रेटिक एउटा प्रणालीमा देशलाई लिएर गयौं। हिजोको हिसाबले हेर्ने हो भने धेरै ठुलो प्रगति अहिले नभएको होइन, भएको छ। त्यसमा हामीले गर्व नै गर्नुपर्छ, खुसी नै व्यक्त गर्नुपर्छ भन्ने म ठान्छु। तर एउटा कुरा के हो भने आज पनि तपाईहरु जस्तो कोही नयाँ नौजवान युवा देशको लागि म केही गर्छु, राजनीतिका माध्यमबाट जनताको सेवा गर्छु, देशलाई बदल्छु भनेर कोही इच्छा शक्ति भएको कोही पात्र अगाडि आयो भने त्यो पार्टीमा उ प्रवेश गरेर त्यो पार्टीको नेतृत्वसम्म पुग्नका लागि आजको विधानले कम्तीमा पनि 10 वर्ष पार्टी सदस्यता लिएको अवधि हुनुपर्ने अनि जिल्ला कमिटीमा एक वा दुई कार्यकाल बसेको हुनुपर्ने प्रदेश कमिटीमा एक कार्यकाल बसेको हुनुपर्ने अनि केन्द्रीय कमिटीमा बल्ल आउनुपर्ने जस्ता विभिन्न ब्यारियरहरू छन् नि यसले गर्दा नौजवान युवाले चाहिँ म के गर्छु भनेर आयो भने उसले अवसर पाउने स्थिति आजको दिनमा नि छैन यस्ता पक्षहरूमा पनि हामीले ध्यान दिनुपर्छ र समाजका विभिन्न पोटेन्शियल फिगरहरूलाई छिटो भन्दा छिटो राजनीतिको लिडरशिपमा आउन सक्ने एउटा वातावरण हामीले निर्माण गर्नै पर्ने छ त्यो पार्टी भित्र पनि हामीले यस्तो अन्तरसङ्घर्ष चलाउनु पर्ने यी विषयहरूलाई सशक्त ढंगले उठाउनु पर्ने आजको आवश्यकता हो त्यो हामीले गहिरो गरी मनन गरेका चाहिँ छौं तर एउटा कुरा के हो भने आवाज उठ्छ कि उठ्दैन पार्टी भित्र मनन त गर्नु भयो यसरी आवाज उठ्छ हैन नि यसमा म आफूलाई पनि एकदमै भित्रैबाट त्यो रियलाइजेसन छ म किनभने म आफू पनि राजनीतिमा ४७ सालदेखि निरन्तर लागेको छु एक दिन कमिटीबाट म बाहिर छैन म विद्यार्थी राजनीतिको तल्लो कमिटीदेखि माथिसम्म करिब 10-12 वटा म चुनाव लड्दै लड्दै बल्ल आजको स्थितिमा आइपुगेको भनेपछि मेरो जस्तो सबैले सम्भव हुँदैन र गर्न पनि सम्भव छैन त्यसो भएकोले कोही मान्छे बैंकर्सहरु हुनुहुन्छ कोही एन्टरप्रेनर हुनुहुन्छ कोही सोशल वेलफेयरमा लाग्नु भएको छ अनेक सेक्टरमा हुनुहुन्छ भने तपाईले आफ्नो आफ्नो क्षेत्रको जुन नलेज छ त्यो राजनीतिका माध्यमबाट देशलाई चाहिँ त्यसको इनपुट दिने त्यो क्षमता तपाईले राख्नुहुन्छ भने त्यो वातावरण राजनीतिक नेतृत्वले किन नदिने दिनुपर्ने छ त्यसका लागि पार्टीभित्र बहस जरुरत छ हामी पनि त्यसलाई अवश्य पनि त्यो बहसलाई एउटा सघन रूपले अगाडि बढाउँछौं यो यथार्थ हो तर फेरि एउटा कुरा समाजी तर एउटा कुरा के हो भने फेरि पनि नेताले मात्र टीका लगायो भने नेता हुन पाइन्छ नभए पाइँदै पाइँदैन त्यहाँ गएर त हामी त गेट पास पाउँदैनौं भन्ने मनोविज्ञान होइन त्यहाँ पनि प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान योग्य मान्छेले आफ्नै कुराहरूले इन्फ्लुएन्स गरेर आफ्ना विचारहरूले सबैलाई कन्भिन्स गरेर लिडरशिपमा जान सक्ने पर्याप्त अवसरहरू छन् तपाईहरु जस्तो व्यक्तित्वहरू त्यहाँ आउनु पर्छ म यो भनेर पनि राख्छु हस् तपाईले मलाई दोष त लाउनु हुन्न होला रातो बत्ती बलिरहेको छ हैन प्रमाणका लागि र अन्तिममा मैले समीक्षा जीबाट जान्न चाहे धेरै यङ क्राउडहरु पनि देखिरहेको छु तपाई आफैमा यङ हुनुहुन्छ नेतृत्व कर्ताका रूपमा अगाडि बढिरहनु भएको छ विवेकशील साझा पार्टीको अध्यक्ष हुनुहुन्छ मलाई चाहिँ के लाग्छ भन्दा एउटा लिडर सफल लिडर थियो जसले आफू जस्तै धेरै लिडरहरु अरु जन्माउँछ आफ्नो पश्चापमा पछ्याउनका लागि एउटा ठुलो समूह तयार गर्छ अब नेतृत्व जाम भयो भन्ने कुरा आयो अरू पार्टीहरुमा त होइन 80-79 पुगेका नेताहरु अझै पनि अर्को कार्यकाल सभापतिमा उठ्छु अध्यक्षमा उठ्छु भन्ने हामीले देखिरहेका छौं यो लिडरशिप ट्रान्सफर कसरी हुनुपर्छ र नेतृत्व हस्तान्तरण भनेको यो नेचुरल प्रोसेस हो वा हाम्रो गिरिजीले भने जस्तै दाबी गर्नुपर्छ यङ क्राउडलाई अलिकति एनर्जाइज गर्ने गरी तपाईको अन्तिममा के छ पक्कै पनि नेतृत्व दुई किसिमले नै हुने रहेछ नेपालको पोलिटिक्सको कन्टेक्स्टमा हैन कस्तो रहेछ नि यो कुर्सी भनेपछि सबैलाई मोह नै जाग्ने रहेछ नयाँ वैकल्पिक भनिएकालाई पनि सत्ता भन्ने साथै शक्तिसित जोडिएको हुन्छ भनेपछि शक्तिमा पुग्न चाहिँ सबैलाई नै मोह जाग्ने रहेछ त्यो मोहबाट पनि हामी मुक्त हुन सक्यो भने चाहिँ हामीले भने जस्तो सुसंस्कृत राजनीति गर्न सक्छौं हैन र त्यहाँनेरि बस्दै गर्दाखेरि विवेकशील साझामा हामीले लिएको अप्रोच चाहिँ अहिले पनि यही महाधिवेशनबाट पनि लिएको अप्रोच के हो भन्दाखेरि एक व्यक्ति दुई कार्यकाल भनेको छ दुई कार्यकालबाट अरू कुनै काम गर्न सकिन्छ तर लिडरशिपबाट उहाँले अब जुन लिडरशिपमा स्थापित हुनुहुन्छ त्योबाट बाहिर निस्केर अन्य काममा रहनु पर्यो र त्यसले गर्दा चाहिँ राजनीतिक दललाई चलायमान पनि बनाउँछ र नयाँ आउने साथीहरूलाई वर्षौँसम्म कुर्नु नपरोस् जो सम्भावना बोकेको हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि बढ्न सक्नुहोस् त्यो हाम्रै पार्टी भित्रकै पनि हुनसक्छ या त पार्टी बाहिर रहेको व्यक्तित्वहरू पनि हुनसक्छ र एउटा पार्टीमा लागेर सानो सङ्गठनबाट सुरु गर्दै जाँदाखेरि उहाँहरू ज्येष्ठ नागरिक हुँदासम्म पनि उहाँहरूले त्यो स्थापित हुने मौका पाउनुहुन्न त्यस्तो प्रक्रियाबाट चाहिँ हामी बाहिर हुनुपर्छ मुक्त हुनुपर्छ भनेर विवेकशील साझाले त्यो अभियान चलाएको छ र नेतृत्व ट्रान्सफर्मेसनको कुरामा हामीले अहिले हामी जे जति छौं थोरै छौं यसमा पुग्दैन र अबको आवश्यक लिडरहरू हाम्रो टार्गेटै सेट गरेर 84 को चुनाव हाम्रो टार्गेट हो 74बाट यहाँसम्म आउँदा विवेकशील साझाले एउटा खुल्ला विश्वविद्यालय जसरी अध्ययन गर्ने मौका पायो त्यो सिकाइलाई त्यो भोगाइलाई चाहिँ हामीले बोकेर अब 84 को इलेक्सनमा चाहिँ हामीले त्यस्ता युवा जमातहरूलाई पोलिटिक्स इज अ डटी गेम भनेर जुन बाहिर राखिएको छ तपाईँ आफ्नो घर फोहोर भयो भने कुच्चो लिनै पर्छ राजनीति फोहोर भयो भने हिलोमै गाडिने हो अनि त्यही हिलोमा गाडिएर सफाई गर्ने हो भनेर हामी सबैजना नेतृत्वमा आउनै पर्छ र विवेकशील साझा त्यसको लागि खुला छ र हाम्रो टार्गेट सेट गरेरै काम गर्ने प्रयास गरिराखेका छौं र यो सानो प्रयासमा होल यो युवा जमात र युवा फेरि एजलाई मात्र नभनौं त्यसलाई धेरै फ्याक्टरहरु छ हैन यो सबै फ्याक्टरहरुलाई हामीले एड्रेस गरेर अगाडि बढ्न सक्यौं भने यो राजनीतिमा भएको बेचितिर जुन राजनीतिले ह्युमन आस्पेक्टलाई जोड्न सकेको छैन भनिराखेको छ त्यो आस्पेक्टलाई चाहिँ जोड्न सक्छ र हामी सबैजनाले त्यतातिर उन्मुख चाहिँ हुनुपर्छ। हस् धन्यवाद। म मेरा सम्पूर्ण वक्ताहरुलाई धन्यवाद दिन चाहन्छु। हामीसँग विश्लेषक मुमाराम खनाल हुनुहुन्छ, नेकपा एमालेका सांसद तथा पूर्व स्वास्थ्य मन्त्री पदम गिरी हुनुहुन्छ, यसरी हामीसँग विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा हुनुहुन्छ। यो एकदमै मैले सुरुवातमै भने यो भेग विषय हो, इन्टररिलेटेड विषय पनि हो, एउटा विषय कोट्याउँदा अर्को विषय आफै जोडिन पुग्छ, त्यो विषय पनि हो हैन। रिस्टोरिङ ह्युमन एस्पेक्ट इन पोलिटिकल पार्टीज, पोलिटिकल पार्टी भने त पत्र पत्रमा बनेर मिलेको एउटा संस्था हो, त्यहाँ मानिस जोडिन्छ, नेतृत्व जोडिन्छ, मानवका धेरै गुण र अवगुणहरू पनि जोडिन्छ। त्यस कारणले गर्दा अब समयको पाबन्दी भयो, हामीले थप प्रश्न त लिन सकेनौँ, तर अडियन्सबाट हामीले दुईवटा प्रश्न लिन सक्छौँ भनेर मलाई अर्गनाइजरहरूले भन्नुभएको छ। दुईवटा प्रश्न कसैको छ भने छोटकरीमा, नभए हामी यो सेसनलाई बिट मार्ने तर्खरमा छौँ। प्रश्न छ कसैको? एकजना पछाडी हुनुहुन्छ, प्रश्न कसलाई त्यो पनि भनिदिनु होला। नमस्ते प्यानलिस्टहरु सबैलाई, मेरो प्रश्न चाहिँ हाम्रो समीक्षा बास्कोटा म्यामलाई, यहाँहरुको जुन पार्टी छ त्यसलाई चाहिँ मैले स्टार्टअप कम्पनीको रूपमा बुझे। अहिलेको हाम्रो यो एचआर मिट भएको भएर मैले कम्पनीसँग बुझ्दाखेरि सो यस्ता स्टार्टअप कम्पनीमा जुन लिडरसिपको अहम भूमिका हुन्छ त्यस्तै तपाईँहरूको पनि यो पार्टीमा जसले चाहिँ अप्स एन्ड डाउन दुईटै देख्यो हैन, अनि तपाईँ चाहिँ त्यो डाउन्स भएको बेलामा चाहिँ एज अ पार्टीको प्रेसिडेन्ट भएर जोइन गर्नुभयो। सो यो टाइममा चाहिँ तपाईँको लागि मेजर च्यालेन्जेसहरू के रहे र यसलाई ओभरकम गर्नलाई चाहिँ के गर्नुहुन्छ? थ्याङ्क यू। धन्यवाद। यहाँले अन्टरप्रेनरसिपको हिसाबले सही विश्लेषण गरिदिनु भयो। स्टार्टअप भन्दा अलिकति अगाडि पुगेको नै हो, तर स्टार्टअपै हो। 5 वर्ष अगाडि स्टार्ट भएको स्टार्टअप कम्पनीकै चरित्रमा हो र स्टार्टअप कम्पनीमा पनि कस्तो हुन्छ भन्दाखेरि त्यो जो लिडरसिपमा बस्ने व्यक्तित्व हुनुहुन्छ उहाँले कम्पनीका हरेक सासाना कुरामा ध्यान दिनुपर्ने हुन्छ र अहिले आएर विवेकशील साझाकोमा हामी जो सीमित नेतृत्व छौँ त्यो नेतृत्वले हरेक सानो सानो कुराहरू, सानो सानो आस्पेक्टहरू, नेतृत्व विकासको, विचारकोदेखि लिएर सदस्य साथीहरू, सङ्गठनबाट टाढा भएका व्यक्तित्वहरू सबैलाई जोडेर एक ठाउँमा ल्याएर अनि फेरि टार्गेट सेट गरेर हाम्रो टार्गेट र गोल चाहिँ यो हो, हामी 5 वर्षमै त्यहाँ पुग्नुपर्छ। किनभने हिजो हामीले गरेका गल्ती, कमी, कमजोरीले चाहिँ फल अर्कैतिर ट्रान्सफर्म हुने जस्तो भइरहेछ। पोलिटिकल स्पेस चाहिँ यो वैकल्पिक राजनीतिको पोलिटिकल स्पेस चाहिँ फराकिलो भइराखेको छ। हामीले हाम्रै कारणले त्यो प्राप्त गर्न सकिराखेका छैनौँ भन्ने हामीले बुझिसकेका छौँ र बुझिसकेपछि हामीले त्यो गोल एचिभ गर्न चाहिँ सासाना कामहरू जुन एकदमै नियमित पनि हुन्, जुन एकदमै बेसिक पनि हुन् त्यो। र अर्को यो सङ्कटको बेलामा नै नेतृत्वको परीक्षण हुन्छ भन्ने मैले काहीँ सुनेको थिएँ, सायद भयो भएन त्यो भोलिको दिनमा इतिहासले मूल्याङ्कन गर्ला। तर यो पार्टी सकियो, अब यो पार्टी काहीँ बाँकी नै छैन भन्या बेलामा एउटा पोइन्टमा म पनि त्यो नेतृत्वदायी भूमिकामै थिएँ र सबैजनाले छोडेर जाँदै गर्दाखेरि यो पार्टीको मूल्य मान्यतालाई मर्न दिनु हुँदैन। 5 वर्ष हामीले गर्न नसकेको, भलै त्यो महाधिवेशनले यो पार्टीलाई अझ जकडिएर बसेको सानो टिम मात्र बनाउँछ कि के बनाउँछ हेर्न बाँकी छ, तर एउटा जो यो व्यक्ति यो पार्टीमा लागिराखेको छ उहाँहरूलाई इन्स्टिट्युसनलाइज पनि नगरिकन म पनि नेतृत्वमा बसेको थिएँ र मैले छोड्न हुँदैन भनेपछि महाधिवेशन सम्भव छ, महाधिवेशनसम्म लिएर जाउँ भन्ने। र महाधिवेशनसम्म पुग्दाखेरि के भयो भन्दा एउटा पोलिटिकल पार्टी आफैमा खारिने बिन्दु महाधिवेशन पनि हो। त्यो एउटा सानो सफलता प्राप्त गरेर अब आउने च्यालेन्जेस हामीमा ह्युमन रिसोर्सको पनि च्यालेन्जेस छ हामीमा फाइनान्शियल पनि ठूलो च्यालेन्ज छ त्यो भनेको हामीलाई ठूला धनाढ्य व्यापारी घरानाले चलाउँदैन हामीलाई यही देशका नेपाली नागरिकले 1 रुपैयाँ देखि जति सक्नु हुन्छ उहाँहरूले दान दिएर र हामी आफैले आफ्नो कन्ट्रिब्युसन हालेर यो पार्टीलाई सञ्चालन गर्छौं भने हामी सिधै यस्ता धेरै ठूला च्यालेन्जेसहरु छ तर जब देशको कुरा आउँदो रहेछ यस्ता च्यालेन्जेसहरुलाई चाहिँ ओभरकम गर्न सकिन्छ किनभने यसलाई 10 वर्ष पछाडी एउटा ठाउँमा लिएर गएर रिजल्ट ल्याउनु छ र राजनीतिले आम नागरिकलाई छुनु छ भन्ने चाहिँ मनमा छ त्यही कारणले हामी अगाडि बढिराखेका छौं धन्यवाद रातो बत्ती बलेको बलै छ बसिरहन पनि अलिकति उकुस मुकुस भए जस्तो एउटा कुनै प्रश्न छ भने प्रश्न राख्नु होला नभए हामी यो सेसनलाई बिट मार्ने तर्खरमा छौं किन भन्दा हामी समय भन्दा पछाडी चलिरा छौं सम्भवतः छैन है यो सेसनलाई म यही नै बिट मार्छु मेरा पाण्डे साथीहरुलाई धन्यवाद दिन चाहन्छु र छलफलको थीम रिस्टोरिङ ह्युमन एस्पेक्ट इन पोलिटिकल अर्गनाइजेसन कसरी मानवीय संवेदनालाई पोलिटिकल पार्टीमा रिस्टोर गर्न सकिएला भन्ने थीम थियो तर एक लाइनमा भन्नुपर्दा नि हामी अध्यक्ष एमडी सीएमओ सीईओ भनेर सोच्छौं कहिलेकाहीँ सामान्य कुरा बिर्सन्छौं हामी मानिसौं भनेर हामीले राशनल डिसिजन गर्यौं भने यी सबै कुराहरु रिस्टोर गर्न सक्छौं होला धन्यवाद यहाँहरु सबैजनालाई धैर्य धारणका साथ हामीलाई सुनिदिनु भयो आई होप त्यति बोरिङ भएन यहाँहरुलाई र अरु सेसनहरु बाँकी समय शुभ बितोस् नमस्कार थ्यांक यू भेरी मच समाजी राम्रोसँग यहाँले फेसिलिटेट गरिदिनु भयो बोरिङ भएन हामीलाई कसैलाई पनि बोरिङ भएन आई थिंक हामीलाई अझ प्रश्न सोध्ने मौका पाए अझ सोध्न सक्थ्यौं होला तर अगेन हामी सबैजनाले समयको पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ समाजलाई थ्यांक यू भेरी मच फेसिलिटेट गरिदिनु भएकोमा साथसाथै हाम्रा प्यानलिस्टहरुलाई पनि हामी धन्यवाद दिन चाहन्छौं वुड लाइक टु प्रेजेन्ट यु विथ अ टोकन अफ एप्रिसिएसन सो समाजी वुड लाइक टु रिक्वेस्ट यु टु स्टे अन द स्टेज यस समय म सम्झना म्यामलाई फेरि एकचोटी बोलाउन चाहन्छु सम्झना म्याम सरी सम्झना म्यामले एकछिनमा बोलाउँछौं अहिले मोहन सरलाई हामी स्टेजमा बोलाउन चाहन्छौं मोहन सर हाम्रो एचआरमी 2023 को स्टीयरिङ कमिटीको चेयरपर्सन हुनुहुन्छ उहाँले टोकन अफ एप्रिसिएसन हाम्रा फेसिलिटेटर र साथसाथै प्यानलिस्टहरूलाई प्रदान गरिदिनु हुनेछ समाजबाट सुरु गरौं थ्यांक यू सो मच फर योर फर विलिङ टु फेसिलिटेट इट वाज अ वन्डरफुल टाइम हामीले राम्रोसँग कुराहरु सिक्यौं जसरी उहाँले आफ्नो टेलिभिजनमा आफ्नो प्रस्तुतिहरु दिनुहुन्छ त्यसरी नै अन स्टेज लाइभ हामीले देख्न पाउँदा हामीलाई खुसी लागेको छ थ्यांक यू सो मच साथसाथै हामी पदम राज गिरी सरलाई पनि यो टोकन अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौं उहाँको प्रस्तुतिको लागि उहाँले आफ्नो आइडियाज आफ्नो विचारहरू यहाँ प्रस्तुत गरिदिनु भएकोमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौं अहिले हामीले म्यामलाई पनि गरिसकेका छौं समीक्षा बास्कोटा म्याम थ्यांक यू सो मच यहाँको प्रस्तुति र यहाँको आफ्नो आइडिया शेयरिङको लागि र त्यसैगरी हामी हाम्रा सर मुमाराम खनाल सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौं एज अ पोलिटिकल एनालिस्ट उहाँले आफ्ना प्रस्तुति राखिदिनु भएको छ आइडियाज शेयर गरिदिनु भएको छ थ्यांक यू सो मच इन्ट्रेस्टिङ पोलिटिक्सलाई हामी एउटा ब्याकग्राउन्डको रूपमा लिन्छौं एउटा म चाहिँ एज माई स्पाइनल कर्ड भन्छु है लिन्छौं विदाउट गुड पोलिटिक्स हामीले कहीं पनि राम्रो प्रस्तुति दिन सक्दैनौं सो लेट्स होप that our political situation and everything surrounded with our politics is a better place for every one of us and हामी आफ्नो आफ्नो क्षेत्रमा राम्रोसँग हामीले आफ्नो कार्य गर्न सक्छौं प्रस्तुति दिन सक्छौं